चल्छ। म चाहिँ यता बिहानको चाहिँ अलिकति व्यस्त भएर सकेको थिइनँ सुरुमा अलिक सन्चो पनि नभएर, तर अब सबै दिन सहभागी भइरहेको छु। हजुरहरूको कार्यक्रम एकदम एकदम राम्रो भइरहेछ सर। म धेरै लाभ लिन सकिरहेको छु योबाट। र जियो जेब्रामा म केही पनि जानेको थिइनँ सर, सुनेको भर्खर भन्नाले अस्ति भदौतिर भदौ असोजतिर चाहिँ हाम्रो माविको ट्रेनिङ चलेको थियो यहाँ सुनसरीमा। त्यसमा चाहिँ सुरुमा जियो जेब्रा भनेर सुनेको थियौँ सर त्यो टिबिडी ट्रेनिङमा, तर खासै केही कुरो जानिएन। अनि अस्ति वैशाखतिर चाहिँ अब हात भाँचेर केही गर्न सकिनँ, तर अहिले आएर हजुरहरूको यो कार्यक्रममा चाहिँ सहभागी हुँदाखेरि चाहिँ मैले धेरै कुरो सिक्न पाइरहेको छु। हजुरहरूलाई एकदम एकदम मुरी धन्यवाद सर। मलाई पनि यसमा सहभागी हुन अवसर दिनुभयो, इन्ट्री गर्न अवसर दिनुभयो। यो कार्यक्रमबाट यस्तै यस्तै राम्रो राम्रो कुराहरू सिक्न पाऊँ भन्ने आशा गर्दछु। स्पेसल बद्री सर स्पोन्सर हुनुहुन्छ, उहाँले एकदम राम्रो गर्दै हुनुहुन्छ सर। उहाँले प्रत्येक दिनको भिडियो राख्दै हुनुहुन्छ, म प्रत्येक दिन फलो गरिरहेको छु भिडियोको। हस्, धन्यवाद सर। हस्, धन्यवाद सर। यहाँलाई मैले पुनः धन्यवाद गरेँ र अब कार्यक्रमलाई ढिला नगरिकन धेरै ज्ञानका धनी उहाँलाई टाइम म्यानेज गर्न समस्या हुँदै हामीलाई समय उपलब्ध गराउन प्रयासरत हुनुहुन्छ हाम्रो रामचन्द्र लामिछाने सर। उहाँसँग धेरै कम्प्युटर सम्बन्धी प्रविधि सम्बन्धी जानकार हुनुहुन्छ। उहाँलाई अझै अरू दिनमा पनि समय मिलाउनको लागि म अनुरोध गर्दै आजको कार्यक्रम सहजीकरण सुरु गर्नको लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। नमस्ते सर। धेरै धेरै धन्यवाद सम्पूर्ण सरहरू र म्याडमहरू उपस्थित हुनुभएकोमा। हामी सबै एकअर्कालाई सिक्ने र सिकाउने क्रममा छौँ र हामीमा सबैमा एउटा के सामूहिक भावना छ भने म चाहिँ कसरी एकअर्काको लागि युजफुल हुन सक्छु होइन, म चाहिँ अरूलाई कसरी आफ्नो कामबाट सहयोग पुर्याउन सक्छु भन्ने भावना हामी सबैमा भएको कारणले हामी यो समूह गठन भएको छ र तपाईँहरूको यस्तो सहकार्य सधैँ रहिरहोस्। र अब म चाहिँ आफ्नो कार्यक्रम सुरु गर्नको लागि अनुमति चाहन्छु। म सर स्क्रिन सेयर गरेँ है सर? हुन्छ सर। हुन्छ सर। मैले अब मैले चाहिँ हिजो नै भोलि नै यो गर्ने भने सेयरिङ गर्ने भने मैले चाहिँ अलिकति यो आजको कार्यक्रम चाहिँ मैले यो सिकेको भन्दा पनि मैले युज गरिरहेको कुराहरूको बारेमा हुन्छ। मैले चाहिँ हरेक दिन कार्यक्रम सुरु गर्दाखेरि चाहिँ पहिलोमा चाहिँ विन्डोजको केही बेसिकमा 1 मिनट 2 मिनट चाहिँ हरेक तपाईँलाई एउटा नयाँ कुरा भनिरहेको हुन्छ। यो विन्डोजको केही बेसिक जानकारी भनेको हामीले जुन चलाउँछ नि अपरेटिङ सिस्टम, यो विन्डोज 10 चलाउँछ, त्यसको बारेमा अलिकति बेसिक एउटा कुरा भन्छु। त्यसपछि एउटा सफ्टवेयरको जानकारी यहाँ रिचुटी छ, जानकारी र सेयर गर्छु। म एउटा तपाईँहरूलाई युजफुल हुने सफ्टवेयर दिन्छु म हरेक दिन। मैले क्लास सुरु गरेको दिन चाहिँ हरेक तपाईँलाई च्याट बक्समा सेयर गर्छु अनि मेरो कार्यक्रम सुरु हुन्छ है। यो चाहिँ मेरो कार्यक्रम यसरी जान्छ भने अब आज मलाई सरले चाहिँ गुगल टुल्सको बारेमा दिनुभएको छ। देखिरहनु भएको छ? ठीक छ सर, क्लियर छ एकदम। हजुर, मैले चाहिँ यसको स्लाइड सो गरिनँ किनभने म जानुपर्छ हुन्छ त्यसपछि इलेक्सनपछि अर्कोमा। अनि गुगल टुल्सको बारेमा अनि हजुरहरूलाई चाहिँ अब मेरो यो चाहिँ हेर्नु त हामी के सिक्छौँ भने चाहिँ अब यो सबैभन्दा पहिला चाहिँ सर्च इन्जिन कसरी युज गर्ने भनेर उयो है। यो चाहिँ मैले चाहिँ कसरी युज गर्छ भने तपाईँलाई मैले जे सिकेको त्यही नै देखाउँछु मैले। यो आज मेरो आजको एजेन्डा नै यही हो नवराज सर। हिजो तपाईँहरूले नि सोध्नुभएको थियो त्यो धेरै कुराहरू, त्यसकै बारेमा टुल्सको बारेमा म भन्छु है। यसको मेरो यो हो। त्यसपछि हामी अलिक भ्याएँ भने हामी फर्ममा जान्छौँ त्यसपछि, किनभने सबैभन्दा पहिला चाहिँ गुगल फर्म्सलाई नै हामीले जोड दिनुपर्छ गुगल फर्मलाई। किनभने अब हामीले डाटा कलेक्सन गर्न पनि गुगल फर्म चाहियो। सबैभन्दा सुरुमा कन्ट्याक्ट हुने नि गुगल फर्म हो सर्च इन्जिन पछि, त्यही भएर हामी यसमा जान्छौँ। त्यसपछि नि यो क्लासरुम भयो, त्यसपछि मिट भइहाल्यो यसमा। अरू यति चाहिँ हामीले युज गर्ने। अरू पनि छन् धेरै टुल्सहरू, त्यो चाहिँ म बिस्तारै समय मिल्यो भने म भन्छु है। अनि तपाईँहरूको लागि चाहिँ मैले अब यो अहिले चाहिँ अब यसको बारेमा म अहिले चाहिँ यो तपाईँलाई जस्ट देखाइदिएको मात्र। यो चाहिँ मोबाइलहरूमा हुनै पर्ने एप्सहरू है। यो चाहिँ अब तपाईँहरूलाई मैले अहिले देखाएको मात्रै एक्सप्लेन गर्दिनँ म। अहिले चाहिँ तपाईँहरूले आफै सर्च गर्नुभयो, मोबाइलमा राख्नुभयो भने धेरै कुरा आफै थाहा पाउनुहुन्छ है। यो युट्युब VR है, यसले चाहिँ अब यो हामीले युज पनि गर्न सक्छौँ। एक्सपेडिसन एकदम राम्रो है। गुगल पोडकास्ट यो चाहिँ मैले धेरै युज गर्छ है। अरू यो युट्युब
मैले माग गरिदिन्छु यो एप्स यिनीहरू एप्स चाहिँ मेरो मोबाइल अलिक पुरानो भएकोले मैले राख्न मिल्दैन है, इन्स्टल गर्न मिल्दैन, त्यही भएर यिनीहरू चाहिँ एकदम नयाँ एप्स हो, नयाँ मोबाइलमा सबैमा हुन्छ, युज गर्न मिल्छ। यिनीहरू एकदम राम्रो एप हो, म त्यसको बारेमा पछि भन्छु। भने अब यहाँ मैले तपाईँले देखाएँ, यो चाहिँ यो मैले भरत सरले पनि युज गर्नुभएको देखाएको थिएँ, यो धेरैजना सरहरूले युज गर्नुहुन्छ। यो गुगल किप पनि एकदम राम्रो एप हो यो है, यो कम्प्युटरमा पनि चलाउन मिल्छ। अनि अर्को मैले धेरै युज गर्ने एप चाहिँ गुगल पोडकास्ट, ग्रिन कलरले मार्क गरिदिन्छु, यो ग्रिन कलरले। यसमा चाहिँ अब हामीले यो गीतहरू सुन्नुभन्दा नि हामीले चाहिँ राम्रो राम्रो टक्सहरू सुन्न सक्छौँ। यो एकदम राम्रो हो। पोडकास्ट भनेको चाहिँ कसै व्यक्तिहरूले गर्नुभएको कुराकानीहरू अनि संवादहरू, अनि चाहिँ इन्टरनेसनल नेसनल लेभल सबैको, नेसनल नेपालको चाहिँ पाउँदैन, इन्टरनेसनलहरूको चाहिँ धेरै पाइन्छ। BBC न्युजहरू नि यसबाट सुन्न सकिन्छ, BBC को धेरै प्रोग्रामहरू, यो चाहिँ म धेरै युज गर्छु। यो दुईटा एप्सहरू चाहिँ अरू पनि राम्रो हो। यिनीहरू मैले चाहिँ इच्छा गरिरहेको, म दसैँमा मैले मोबाइल किन्ने प्लान गरेको छु, यही एप्सहरू चलाउनको लागि नै है। अब हुन्छ, नेक्स्ट तपाईँहरूलाई सेयर गरिहालेँ। अनि यो बाहेक अनि अर्को यहाँनिर मैले यो पनि हेर्नु त, यो यिनीहरू यो चाहिँ तपाईँहरूलाई चाहिँ मैले किन भनेको भने चाहिँ हामी तपाईँ धेरैजना सर म्यामहरू हुनुहुन्छ होइन त, युट्युब च्यानलमा भिडियोहरू राख्नुहुन्छ, अनि त्यो कम्प्युटरमा एकदम झ्याउ हुन्छ क्या, मतलब त्यो अलि नोटिफिकेसन कमेन्ट गर्न त्यो गर्न तपाईँले मोबाइलबाट नै कन्ट्रोल गर्न सक्नुहुन्छ। यो एप्स भयो भने पछि केही समस्याहरू म सिकाइदिन्छु। अहिले चाहिँ मैले तपाईँहरूलाई जानकारी मात्रै दिएको है। युट्युब स्टुडियो तपाईँले मोबाइलमा राखेपछि सजिलो छ। आफ्नो यसलाई चाहिँ यो चाहिँ के भन्छ, आफ्नो भिडियो आफूले अपलोड गरे आफ्नो च्यानललाई म्यानेज गर्ने हो, चाहिँ एकदम सजिलो तरिकामा बनाइदिएको छ। गुगलकै हो यो है। अनि यो तलको चाहिँ यो फेसबुक हो, यो तलको फेसबुक पेज म्यानेजर। हिजोबाट चाहिँ यसको नाम चेन्ज भएको छ, मैले हिजो रातिमा नोटिफिकेसन आएको मलाई पनि। यसको चाहिँ अहिले बिजनेस सुइट के भएको छ, नाम अलिकति चेन्ज भएको छ। यो फेसबुक पेज म्यानेजर हिजोबाट मात्रै चेन्ज भएको। अनि यस्तो चाहिँ हाम्रो स्कुलको पेजहरू मोबाइलबाट नै कन्ट्रोल गर्ने फेसबुक पेज। तलपट्टि म रेड कलर गरेको, अनि रेड कलरले देखाएको छ नि सर, फेसबुक पेज म्यानेजर। जस्तो तपाईँहरू त अब टिचर हुनुहुन्छ, पछि आफ्नो स्कुलको पेज हुन्छ, अनि कसरी म्यानेज गर्ने मोबाइलबाट नै। हामीले जस्तो मेसेन्जर, फेसबुक जस्तै यो पेज म्यानेजर पनि एउटा एप हो। यसको मेन कारण चाहिँ मेन उद्देश्य चाहिँ हामीले फेसबुक पेजलाई म्यानेज गर्ने, अनि फोटोहरू पोस्ट गर्ने, च्याटहरू गर्ने, तिनीहरूमा चाहिँ थ्रु द पेज भनेको त अब संस्थाको हुन्छ, थ्रु द अफिसियल कसरी गर्ने भने चाहिँ हामी पेज म्यानेजरबाटै युज गर्छौँ सर। यो चाहिँ म तपाईँहरूलाई यसको बारेमा पछि एकपल्ट हरेक दिन क्लास लिँदा पछि यसको हरेक गरेर अहिले चाहिँ तपाईँहरूलाई जानकारी दिनुको, क्युरियस जगाउनुको लागि तपाईँहरू आफ्नो क्वेसन्स हेर्नुहोस् है, अनि धेरै कुरा सिक्नुहुन्छ यतिको लागि मात्र। यो चाहिँ मैले अलिकति एप्सको जानकारी दिएँ। ल अब म चाहिँ सुरु गर्न चाहन्छु। सबैभन्दा पहिला यो विन्डोजको बेसिक जानकारी दिँदाखेरि चाहिँ मैले के गरेँ भने त सब म्यामहरू मेरो अहिले डेस्कटप देख्नु भएको छ तपाईँले? ठिक छ सर, क्लियर छ है। यो एकदम तपाईँहरूलाई सम्झिनु, किनभने तपाईँहरूलाई कहिले काहीँ कम्प्युटर पढाउनु आउँदाखेरि सर म सिस्टम ट्रेमा जानु भन्दाखेरि, ल मेरो फोन आउन सुरु भयो, अब साइलेन्समा राख्नु। ओके, यसलाई म साइलेन्समा राखिदिन्छु मोबाइल। हजुर, स्क्रिनमा मैले हजुरहरूको कहिले काहीँ समस्या आउँदाखेरि चाहिँ मलाई स्क्रिन एनिडेक्समा अरू कुनैमा देखाउँदाखेरि चाहिँ सर यहाँनिर यो एरो हुन्छ, यसलाई चाहिँ के भन्छ भने सिस्टम ट्रे भन्छ क्या सर, कम्प्युटर भाषामा। यो विन्डोजको एउटा नयाँ नाम दिँदाखेरि सिस्टम ट्रेमा जानुहोस् त भन्दाखेरि सिस्टम ट्रे है सर, यो टिपेर राख्नु, सिस्टम ट्रे भन्छ। किनभने यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँको कम्प्युटरमा के होइन। यो सिस्टम ट्रे, यसबाट हामीले अहिले अब त्यो एन्टिभाइरसहरूलाई डिसेबल गर्नु पऱ्यो सर, के गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ सिस्टम ट्रेबाट जान सक्छौँ है। ट्रे भनेको किस्ती जस्तै भयो सिस्टम ट्रे। अनि पहिला सिस्टम नोटिफिकेसन पनि भन्नुहुन्छ यहाँनिर हेर्नु, यो जुन देखियो नि अहिले जुन देखियो नि, यसलाई नै सिस्टम ट्रे भन्छ। यहाँ जुन देखियो नि यसरी, यो हो, यसलाई नै मैले अब यो चाहिँ तपाईँहरूलाई किनभने चाहिँ कहिले काहीँ सर एन्टिभाइरसहरू के गर्नु पऱ्यो त्यहाँ जानुपर्ने हुन्छ नि, त्यो सर सिस्टम ट्रेमा जानुहोस् त भन्दाखेरि चाहिँ तपाईँहरू यो एरोमा क्लिक गरिदिनु होला है, यसलाई सिस्टम ट्रे। हजुर सर, केही सुन्नु छ यहाँसम्म? ठिक छ सर, ठिक छ, एकदम ठिक छ। हजुर है, सिस्टम ट्रे। अनि सर, अनि अब तपाईँहरूले चाहिँ अब मेरो कम्प्युटरमा भाइरसहरू लागेको छ कि छैन कसरी थाहा पाउँछ भने यसमा कुनै आफै नचिनेको कुराहरू आउँछ क्या सर है। त्यस्तो आयो भने चाहिँ तपाईँहरू अलर्ट हुनुपर्छ सर है। यसमा अब जस्तो कि मैले यहाँ राखेको यो एपहरू मैले सबै चिनेको छु, यसमा यो सबै मैले आफै राखेको हो। यस्तो भन्छ अब कहिले काहीँ चाहिँ हामीले चाहिँ अननोइङली त्यो अब हामीले त युट्रेन मैले अस्ति तपाईँलाई दिएँ, त्यसमा जे पाइ त्यो सिट डाउन गर्दाखेरि चाहिँ आउँछ सर, त्यो अलिक गाह्रो हुन्छ होइन। त्यसले अनि त्यो डाउन गर्दा चाहिँ अलिक रिस्क नै हुनुपर्छ नि। त्यो युट्रेन भनेको चाहिँ बिट्रेन भनेको चाहिँ के भने यिनीहरू चाहिँ अब यो उनीहरू चोर जस्तै हुन् क्या, उनीहरूले पनि चोरेर हाम्रो सफ्टवेयर दिए अनि हाम्रोबाट पनि चोर्न सक्छन् क्या उनीहरूले है। त्यो चाहिँ कुरा याद गर्नु, मैले अस्ति तपाईँलाई अनि त्यो एक्टिभ भएको बेलामा चलाउनु, अरू बेला चाहिँ यहाँबाट एक्जिट गरिदिएकै फाइदा छ त्यो युट्रेन्टहरूलाई चाहिँ
उनीहरूको कामै चोर्ने हो अनि फेरि अरूलाई दिने हो। त्यसले उनीहरूले हाम्रो कम्प्युटर पनि चोर्न सक्छ भने यदि तपाईँहरू एकदम ठुल्ठुलो पोस्टमा जानुभयो, अफिसियल काम गर्नुभयो भने चाहिँ त्यस्तो युट्रेन्टहरू एपहरू नराखेकै फाइदा। एकदम हुन्छ नि त्यो सेक्युरिटीको कुराहरू गर्नु पऱ्यो, अब एकदम तपाईँहरू गर्नु भने चाहिँ त्यस्तो नराखेकै फाइदा है। किनभने चाहिँ अब हामी चाहिँ नर्मल हो, हाम्रो त्यस्तोमा हाम्रो कम्प्युटरमा त्यस्तो केही कन्फिडेन्सियल चिज छैन। जस्तो तपाईँहरू ठुलो ब्याङ्कहरूको एकदम हाई पोस्टमा हुनुहुन्छ होइन, अब एससीहरूको एक्जामहरूको त्यो क्वेसनहरू नि सेटल गर्ने त्यस्तो हुनुहुन्छ, एकदम ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, एकदम सेक्युरिटी तपाईँको उसमा छ भने चाहिँ त्यो कुनै पनि चिज डाउनलोड नगरेको फाइदा, ट्रेन्डबाट बिट्रेन्ट युट्रेन्टहरू नराखेकै फाइदा है सर। अब त्यो चाहिँ अब इलिगलहरू नै हो, इलिगल। त्यही भएर अनि मैले चाहिँ के भन्नु खोजेँ चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। यसमा तपाईँले कहिलेकाहीँ मेरो कम्प्युटर केही भयो भने यसमा यहाँनिर कोही नयाँ के आइकन देखेर त्यसले एक्टिभ गरिरहेको हुन्छ क्या सर। त्यस्तो शङ्का लाग्यो कि अब तपाईँले आफै सोधिदिनु भयो भने हुन्छ है। सिस्टम ट्रे, ल सिस्टमको मेरो पहिलो टपिक मैले पाएँ सर, सिस्टम ट्रे। यो चाहिँ जानकारी, यसलाई सर सिस्टम ट्रेमा जानुहोस् भन्ने बित्तिकै यहाँ क्लिक गरेर यसरी जाने अनि देखाउने हो सर है। त्यो एपहरू यो एपहरू चाहिँ मैले राखेको हो सर, मलाई युजफुल हुन्छ। जस्तो कि एनिडेक्स भन्ने एप मैले राखेको हो, यो विन्डोज डिफेन्डर भन्ने यो सबै एपहरू चाहिँ मैले राखेको छ यहाँनिर होइन। यिनीहरू यो मैले चिनेको एपहरू भएर मलाई अहिले डर छैन सर। यो एपहरू चाहिँ तपाईँले चाहिँ अलिक नयाँ नौलो एप देख्नुभयो यस्तो भने चाहिँ अब हुन्छ नि, त्यो चाहिँ भने चाहिँ अब त्यो अलर्ट हुने हो सर है सर। यहाँ ओपेराहरू चाहिँ मैले अब चिनेकै राखेँ होइन। अनि ल अनि आज चाहिँ म तपाईँलाई सिस्टम ट्रेमा मैले तपाईँले भनिहाल्नु भयो सर, तपाईँले आफैले राख्ने एप भने यहाँ मैले एउटा ग्रिनले अहिले सपोर्ट गरेको सानो छ, यसलाई अलिक जुम गरिदिन्छु। जुम गरेर म देखाइदिन्छु यहाँनिर, अलिकति तपाईँहरूलाई अलिक देख्न सक्नुहुन्छ। कन्ट्रोल फोर गरौँ है। यहाँनिर तपाईँ यसमा धेरै एप छ, म यसको बारेमा बिस्तारै बिस्तारै सबै भनिदिन्छु। यहाँनिर तपाईँले एउटा यो जुम जस्तै जुम इट भन्ने देख्नुभयो सर, यहाँनिर देख्नु भएको छ स्क्रिनमा। अब मेरो दोस्रो टपिकमा गएँ, अब दोस्रो टपिकमा गएँ। मैले तपाईँलाई हरेक दिन एउटा सफ्टवेयर पनि सेयर गर्छु, यहाँ च्याट बक्समा राखिदिन्छु। यो टाइपिङ गर्ने प्रोग्राम भोलि राख्नुलाई अरू जस्तो आज चाहिँ म यो सफ्टवेयर राखिदिन्छु, यो जुम मिट भन्ने। रामचन्द्र सर, हजुर रामचन्द्र सर, हजुर सरलाई कति ज्ञान छ त्यो हाम्रो व्हाइट बोर्डमा पढाइयो भने, हजुर जस्तै जुममा नै व्हाइट बोर्डमा पढाइयो भने त्यो व्हाइट बोर्डलाई कसरी होला? यसो मैले जुममा धेरै युज गर्दा मैले व्हाइट बोर्डलाई चाहिँ माइक्रोसफ्ट व्हाइट बोर्ड युज बच्चाहरूले देखेन भने हजुर हजुर सर म त्यसको जस्तै बारेमा हाम्रो आफ्नै व्हाइट बोर्डमा पढाइयो। हजुर हजुर भन्नुहोस् व्हाइट बोर्डमा पढाइयो तर क्लियर भएन, क्लियर बनाउनु पर्यो भने के गर्ने होला? सर म तपाईँलाई त्यसको लागि छुट्टै क्लास टाइम दिउँसो हामी खबर गरौँ न है सर, त्यसको लागि हुन्छ सर? ए हुन्छ, हस् हस्। अनि सर म तपाईँलाई दिन्छु ल। र अहिले मैले जुम मिटको ल हुन्छ, यो जुम मिट होइन त, जुम मिट भन्ने नयाँ यो चाहिँ मैले भर्खर तपाईँलाई जुम गरेँ नि सर, यही सफ्टवेयरको कारणले गरेर हो सर। मैले भर्खर तपाईँलाई जुम गरेर यसो देखाएँ नि सर, यहाँनिर यो कसरी भन्दा यही प्रोग्रामले गरेर सर। जस्तो कि मैले अब यहाँ तपाईँलाई एरो पनि देखाउँछु, यो यस्तै एरो भनेर यसरी ठुलो एरो देखाइदिएँ, यो पनि यही प्रोग्रामले गरेर। जस्तै अब मैले यहाँ टाइप गर्नु पऱ्यो तपाईँलाई होइन त, रेड गरेर मैले यहाँ टाइप गरेँ सर डिडिसी सर भनेर मैले अब यहाँ नेपाली भएछ अहिले, नेपाली टाइप भइरहेको छ, चेन्ज गर्नुपर्ने छ है। ओके सर डिडिसी सर भनेर मैले डिडिसी सर म्याडम भनेर मैले सर एन्ड म्याम ओके होइन मैले यस्तो लेखेँ भने यस्तो यो लेखेको सबै जुम मिटको यही एपले गरेर सर। सर यहाँसम्म बुझ्नुभएको छ सर? सर देखिरहनु भएको छ मैले डिडिसी सर लेखेको छ। त्यो जुम र यो जुम इट भन्ने छुट्टै एप हो सर यो? हजुर हजुर जुम इट भन्ने छुट्टै एप हो सर। यो चाहिँ माइक्रोसफ्टले बनाएको छ, यो एकदम राम्रो छ हो। म तपाईँलाई डाउनलोड गर्ने कसरी भने सिकाइन्छ, मैले डाउनलोड गरेको फाइल पनि चाहिँ एकैछिनमा पनि डाउनलोड हुन्छ है। म हेर्नु त सर हेर्नु डिडिसी अब यो एपको बारेमा मेरो दोस्रो टपिक है। मैले चाहिँ एउटा सिस्टम ट्रेको भने पहिला भने, दोस्रो चाहिँ जुम इट। अनि म तपाईँलाई अरू कुरा पनि भन्छु, एकदम युजफुल कुराहरू नै यहाँनिर छ। म तपाईँलाई बिस्तारै बिस्तारै भन्दै जान्छु सबै कुराहरू। रामचन्द्र सर, हामीले यो टाइपिङ चाहिँ यही टुल्सको युज गरेर गर्न मिल्ने हो सर? मिल्ने जहाँ भन्यो त्यो यस्तो सजिलो छ कि सर, यो त बेस्ट टिचर होला। यो स्क्रिनमा टाइप गरेको त्यहीँबाट हो सर? हो सर, यो त्यही त मैले भने नि सर, यो त मस्ट ह्याभ यो एप क्या यो त। तपाईँले जुमको त्यो यो जुमको एनोटेसनहरू के गर्ने पर्दैन, एउटा सर्टकट के थियो भने सबै आउने हुन्छ क्या, एउटा के थियो भन्ने सर। यो एकदम अहिले अब तपाईँहरूलाई म आशा गर्छु तपाईँहरू धेरैजना युज गर्नुहुन्छ, दङ्गै पर्नुहुन्छ सर, एकदम राम्रो हो क्या सर यो कम्प्युटर। हजुर ल हस् त, यही एप म अब तपाईँलाई यो एप दिन्छु म। यसैलाई बढाउनु ल हुन्छ सर। अब यसलाई मैले अब मसँग डाउनलोड फाइल पनि छ, यो तपाईँहरूले अहिले तत्काल डाउनलोड पनि गर्न सक्नुहुन्छ। मैले जुम आउट गरेँ है। अब डाउनलोड गर्ने सबै रामचन्द्र सर पोइन्टर फोकस हो सर त्यो? पोइन्टर फोकस भन्दा नि होइन, यो जुम मिट एप भनेको चाहिँ अब यो व्हाइट बोर्ड यो टिचिङको लागि एकदम युज गर्ने, यो अनलाइन टिचिङको लागि
अनि तपाईँहरूलाई मैले कम्प्युटरमा देखाउनु सजिलो भयो नि त सर, जुम गर्ने भने त मैले एकैचोटि जुम गर्न यसो जुम गर्न भयो यस्तै यस्तो भयो नि त होइन सर, यसरी मैले जहाँ भने तिनजना मिलेर यस्तै एउटा किस दिँदै जुम भइहाल्छ, अनि सजिलो भयो नि त सर होइन। ल अब यो सर्च कसरी गर्ने भने चाहिँ अब हेर्नु म तपाईँलाई सजिलै google.com जानुहोस् है, अनि यहाँनिर जुम इट भने जुम इट डाउनलोड मात्र राखिदिनु यहाँनिर डाउनलोड भने यहाँ आउने बित्तिकै है म वेबसाइटको अहिले भन्छु हेर्नु त माइक्रोसफ्ट भनेको लेखेको बाटो जाने है, जहाँ पाए ती बाटो नजाने है। भाइरस लाइन कसरी भनेको नि त्यही हो सर, यहाँनिर हामीले चाहिँ यो डाउनलोड गर्दाखेरि चाहिँ यो वेबसाइटको नामहरू हेर्नुपर्छ क्या सर, हेर्नु यी माइक्रोसफ्ट भनेर आयो नि यहाँनिर हेर्नु सर, देख्नुभयो सर यो, तर अनि यस तलबाट डाउनलोड गर्दा भाइरस आउँछ सर, बुझ्नुभयो सर। यो जुम इट सफ्ट सोनिक भनेर यो चाहिँ उनीहरूले त्यही सफ्टवेयर हो, तर अर्को त्यो अथोराइजबाट होइन, हामीले अनअथोराइजबाट डाउनलोड गर्दाखेरि यस्तो भएको सर है सर। तलबाट चाहिँ नजानुहोस्, यो तलबाट चाहिँ नजानुहोस्, सबैभन्दा माथि हेर्नु त माइक्रोसफ्ट। मैले चाहिँ किन मैले यो विश्वास गरेँ भने यो माइक्रोसफ्ट छ हेर्नु न, docs.microsoft एकदम सुरक्षित होइन। विन्डोज हेर्नु त विन्डोज सिस्टम इन्टरनल्स भनेको छ यी माइक्रोसफ्ट डक्स, यसमा क्लिक गर्ने यो एकदम एकैछिन एक क्लिकमै डाउनलोड हुन्छ सर, एकदम ठुलो फाइल होइन सर यी हेर्नु त, जब 1 MB पनि छैन सर, हेर्नु त हेर्नु त सर, देख्नुभयो सर, यहाँसम्म पुग्नु भयो सर, कोही सरले गर्नु भएको छ ल सर। ल अब हजुर सर डाउनलोड गर्नु के म च्याट बक्समा राखिदिन्छु फाइल, मैले डाउनलोड गरेँ सर, मैले क्लिक गरेँ सर, डाउनलोडमा क्लिक गर्नुहोस् सर, पेज यस्तो खुल्छ सर, यस्तो पेज खुल्छ हेर्नु त माइक्रोसफ्टको लोगो छ यहाँनिर हेर्नु माथि छ माइक्रोसफ्टको लोगो, अनि जुम इट भन्ने यही हो। मलाई हामीलाई अहिले भर्खर मैले सेयर गरेको सफ्टवेयर यो हो सर, मैले जुन यो अहिले लेखिरहेको छु नि यस्तो यहाँनिर लेखिरहेको छु नि सर, यस्तो सबै यही सफ्टवेयरको कारणले गर्दा लेख्न सकेँ सर, मैले जहाँ भने त्यहीँ लेख्न सक्छु, देखाउन सक्छु लेख्सम्म। तपाईँले पावर पोइन्टको माथि पनि लेख्न सक्नुहुन्छ सर, पावर पोइन्ट चल्दा होला त्यसको माथि पनि त्यही उ भयो भने त्यस्तो हो क्या सर, अर्कोमा चाहिँ एनोटेसन भन्ने हुन्छ हाम्रो होइन सर, एन्टेसनहरू हुन्छ, त्यो टुलहरू आउँछ, क्लिक गर्नै पर्दैन क्या तपाईँले, यहाँ किबोर्डको किहरू थिच्नु बित्तिकै एक्टिभ हुन्छ सर, एकदम सजिलो छ। कहाँ गएर बस्छ सर यो डाउनलोड भएपछि? डाउनलोड भएपछि तपाईँहरूको चाहिँ यहाँनिर म एरो देखाइदिन्छु सर, तपाईँहरूको कुनै डाउनलोड म्यानेजर छैन भने यहाँ तल आएर बस्छ, यसरी यहाँनिर तल आएर बस्छ। मेरो चाहिँ यहाँ एउटा कम्प्युटरमा डाउनलोड म्यानेजर भएर उसले आफै डाउनलोड गरिदिन्छ सर है, त म क्लिक गर्छु। त्यो हजुरले देखा जस्तो खुल्यो सर, अब त्यसलाई डाउनलोड भनेपछि त्यो खुल्यो, अब के गर्ने यसलाई? ल म देखाइदिन्छु, म यहाँ तपाईँले भने जस्तो देखाइदिन्छु। हजुर नवराज सर के सुन्नुभएको थियो हेर्नु त, मैले पनि तपाईँहरूको यस्तै डाउनलोड हुने तरिका सिकाएँ हेर्नु, यहाँ डाउनलोड यो सिस इन्टरनल माइक्रोसफ्ट डक्स भनेर चाहिँ हो सर? हो त्यही हो सर, त्यही हो। मैले तपाईँहरूलाई यो पढ्दाखेरि मैले कसरी आफ्नो हजुरको जस्तो खुल्यो सर मेरो, अब के गर्न पर्यो? अब म अहिले तपाईँलाई एकछिनपछि सिकाइदिन्छु सर, एकछिनपछि डाउनलोड भन्नु पर्यो सर, त्यो डाउनलोड जुम इट भन्नेमा? हजुर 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 सर, त्यो ब्लू कलरको छ नि? हजुर हजुर त्यसमै क्लिक गर्ने हो सर, क्लिक दिएर ओके म भन्छु ओके। ल यहाँ नम्बर 1 मा क्लिक गर्ने, यहाँ क्लिक हियर जुम इट जिप ओपन विथ भनेर आयो सर। ओ ल ओपन विथ भने ल पक्नु सर। अब म श्याम सर एकछिन सँगै जाउँ है, अहिले सरहरूले गर्दै हुनुहुन्छ होला, सर म्यामहरूले। त्यो डाउनलोड भन्ने बित्तिकै त्यस्तो आयो क्या सर, मेरो त डाउनलोडै हुन थालेन तपाईँको जस्तो। डाउनलोड भइसक्यो सर, त्यो तपाईँले क्लिक गर्ने डाउनलोड भइसक्यो, तपाईँको नेट एकदम फास्ट भएर भइसक्यो सर डाउनलोडै। ए त्यही भएर ओपन विथ आयो सर अहिले त। आइसक्यो सर, डाउनलोड भइसक्यो तपाईँको। एकछिन सानो फाइल हो यो, एकदम सानो फाइल, तर धेरै कुराहरू गर्न मिल्यो सर, कम्प्युटर ह्याङ पनि नहुने, केही पनि नहुने, एकदम इसेन्सियल क्या है। ल 917 KB रहेछ। त्यही त 900 हजुर हजुर सर। भ्याउनु भयो सरहरू? नवराज सर, भरत सर, अरू सरहरू, बद्री सर? मेरो त मिल्दो रहेछ सर, यहाँ रेकर्डिङ गर्दा गर्दै गर्न मिल्दो रहेछ, त्यो हुनाले म हेरिरहेको छु। भयो सर, अघि बढ्नु सर, भयो। ल हुन्छ, यी डाउनलोड भएपछि यहाँ आउँछ, यसलाई ओपन यहाँ एरोमा क्लिक गर्नुहोस्, अनि सो इन फोल्डर गर्नुहोस्, हेर्नुहोस् त सो इन फोल्डर। सो इन फोल्डर गरेपछि मैले यो पहिले डाउनलोड गरिसकेको थिएँ, यहाँनिर हेर्नुहोस् सर, मेरो यहाँनिर आएको छ, तपाईँहरूले देख्नुभयो होला। यो पहिले 2टा डाउनलोड गरेर त्यो नेम चेन्ज भयो है सर, देख्नुभयो सर यहाँनिर है। अब यो गरेपछि यो सर तपाईँहरूको यस्तै आइकन छ कि यस्तै आएको हो सर, मेरो जस्तै आएको हो सर कि छुट्टै आएको? जिप फाइल छ सर, किताबहरू थुप्रो जस्तो आएको छ। हो ल सर, अब यसलाई मैले कपी तपाईँलाई देखाउन सजिलो, यहाँ धेरै आइकन भएर मलाई गाह्रो भयो, यसलाई कपी गरेर डेस्कटपमै लगाएर राख्थेँ यसलाई। ल यसले जुममा यही भर्खर डाउनलोड गरेर मैले कपी गरेर राख्थेँ होइन। तपाईँले तीबाट पनि गर्न सक्नुहुन्छ केही नरिकन, यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गर्दै हुन्छ सर। हजुर त्यो सो इन फोल्डर गरेपछि यहाँ फोल्डरमा आयो होइन, राइट क्लिक गर्नु, त्यसलाई राइट क्लिक गर्नु त सर, त्यो राइट क्लिक गरेर नि एक्सट्र्याक्ट हियर गर्नुहोस्, एक्सट्र्याक्ट हियर क्लिक गर्नु त, एक्सट्र्याक्ट हियर हजुर। एक्सट्र्याक्ट हियर गरेर हुन्छ। अब यहाँ धेरै फाइल भएर खोज्न गाह्रो हुन्छ हजुर, एक्सट्र्याक्ट अल भने एक्सट्र्याक्ट अल गरे हुन्छ। ल म्यामहरूलाई म यो अलिकति यो किनभने हेर गर्दा त हरायो नि सर,
त्यही त हराउँछ, त्यही भएर चाहिँ मैले त्यही हराउने भएर नि मैले डेस्कटप सर त्यो आउँछ अहिले देखाउनु अब कहाँबाट खोल्ने त्यसलाई सर? अहिले म देखाइदिन्छु सर। ल हेर्नु देखाइदिन्छु मैले यहाँ। अब सकियो सर त्यसमा मेरो काम? होइन सर एकछिन वेट गर्नु न, सरले त्यो प्रोसेस गर्दै हुनुहुन्छ। ल सर हेर्नु त सर, हेर्नु मैले तपाईँलाई यहाँ एक्स्ट्रा गर्दा मेरो यहाँ धेरै फाइल छ अनि खोज्न गाह्रो हुन्छ नि, मैले यसलाई चाहिँ अब एउटा खाली ठाउँमा लिएर गइदिएँ क्या सर, खाली ठाउँमा है सर। मैले हेर्न कट गरेँ, यसलाई कट गरेँ हुन्छ, कपी गर्न कपी नै गरिदिएँ सानो फाइल भएर खाली ठाउँमा लगाइदिएँ, तपाईँहरूलाई देखाउन सजिलो हुन्छ बुझाउनुको लागि भनेर म डेस्कटपमै गएँ। डेस्कटपमा गएँ, एउटा न्यू फोल्डर बनाइदिएँ तपाईँहरूलाई देखाउनको लागि है सर। यो चाहिँ खास मैले गर्दाखेरि म त्यसो गर्ने थिइनँ। मैले यहाँ जुम इट नै भनेर लेखेँ यसमा, जुम इट। मैले किन यसो गरेको भने सर तपाईँहरूलाई अलिक राम्रोसित देखाउनको लागि एक्स्ट्रा कल हुँदाखेरि के हुन्छ होला, मैले यसलाई पेस्ट गरेँ है सर। यति त यहाँसम्म त मैले तपाईँहरूलाई सजिलोको लागि मात्रै यस्तो गरेको हो सर, खास गर्नुपर्ने थिएन है सर यो देखाउनुको लागि। बुझ्नु भइरहेको सर अहिले सर? ठिक छ सर, एकदम बुझिन्छ सर। हजुर मैले चाहिँ यो यस्तो गर्नु आवश्यक थिएन, तपाईँहरूलाई त्यो धेरै आइकनहरू देखेर कन्फ्युज लाग्ने भएर मैले डाउनलोड गरेपछि सरले के सोध्दै हुनुहुन्थ्यो सर? भन्नु सर। मेरो त जिप फाइल आयो के सर? हो जिप फाइल नै आउने हो, सबैको जिप फाइल आउने हो सर, सबैको जिप फाइल आउने हो सर। हेर्नु न यहाँ आएको छ त नि सर हाम्रो। ल जिप फाइल पाइसकेपछि तपाईँले के गर्नुहोस् भने राइट क्लिक गरेर एक्सट्र्याक्ट हियर गरे हुन्छ, एक्सट्र्याक्ट अल गरे नि हुन्छ। एक्सट्र्याक्ट अल गरे पनि हुन्छ, एक्सट्र्याक्ट हियर गरे नि हुन्छ, एक्सट्र्याक्ट अल गरे पनि हुन्छ म्याम। भने चाहिँ यहाँनिर म दुईटै अप्सन देखाइदिन्छु, एक्सट्र्याक्ट अल है, एक्सट्र्याक्ट हेर्नु त यहाँ ल हजुर धन्यवाद। ल गर्नुभयो म गर्छु हेर्नु त, हेर्नु त यहाँ हेर्नुहोस् त एक्सट्र्याक्ट अल मैले गरिदिएँ। नेक्स्ट एक्सट्र्याक्ट गर्दै एक्सट्र्याक्टमै क्लिक गर्दै हुन्छ। यसो क्लिक गरेपछि हेर्नु त यहाँनिर खुलिसक्यो मेरो यहाँनिर है। हेर्नु त जुम मिटमा यस्तो एउटा अर्को त्यही फोल्डर आउँछ कि बन्छ जुम मिट भनेर। एक्सट्र्याक्ट हेयर गर्दा नि ल हेर्नु, एक्सट्र्याक्ट हेयर गरिदिन्छु म हेर्नु। सर तीनटा बन्यो, एउटा जुम इट 64 हो सर, आउने नि त्यही हो सर। हजुर हजुर त्यही आउने हो। हेर्नु है मैले तपाईँलाई दुईटै कुरा देखाएको थिएँ मैले म्याम होइन, तपाईँले हो चारवटा हो, चारवटा नै हो। सबैभन्दा माथिको जुम इट गर्ने, अब जुम इट गर्ने 64 बिट हो, यो 64 बिट हो। माथिको चाहिँ 32 बिटको हो, तलको 64 बिट। माथिको खोल्यो नि त्यही फरक पर्दैन म्याम। तपाईँले यसमा दुईचोटि क्लिक गर्ने बित्तिकै त्यो प्रोग्राम तपाईँको कम्प्युटरमा बसेछ। ल हेर्नु मैले दुईचोटि क्लिक गरेँ होइन, फर्स्टको खोल्नु म्याम, फर्स्टको मैले ठुलो बनाउँछु। 64 केही नलेखेको उयो जुम इट मात्रै लेखेको। हजुर यो सर म्याम हेर्नु त स्क्रिनमा देख्नु भएको छ भने मैले हाइलाइट गरिदिएको छु ग्रिनले। खोल्नुभयो सर? मेरोमा त त्यस्तो नआइकन मेरो त इयुआले जुम इट 64 जुम इट 64A भन्ने मात्रै छ सर। त्यही त हो, त्यही त आयो नि सबैकोमा त्यही आयो सर। होइन इएक्सी छैन सर मेरोमा। इएक्सी मैले बुझेँ, धन्यवाद सर, तपाईँले एकदम राम्रो कुरा सिकाइदिनु भयो सर। यो मैले चाहिँ के भने यो फाइल के हो उसको नाम पनि देखाऊ भने मैले अप्सन एक्टिभेट गरेको थिएँ सर। ल त्यो भइहाल्यो, म त्यो सिकाइहाल्छु हेर्नु त सर। हेर्नु त सर मैले यो फाइलको नाम के हो भनेर हेर्नु त, यहाँ तपाईँले जुम गरेर यो इएक्सी भने चाहिँ यो एप्लिकेसन फाइल हो। मैले यहाँनिर भ्यूमा गएर सर एकछिन हेर्नु है, नवराज सरले एकदम राम्रो देख्नुहुन्छ। यो भ्यूमा गएर मैले यो भ्यूमा गएर हेर्नु त सर, मैले यहाँनिर कन्ट्रोल 4 गरेँ, जुम गऱ्यो हेर्नु त। यहाँनिर फाइल नेम एक्सटेन्सनमा मैले टिक लगाएको थिएँ क्या सर, देख्नुभयो सर? हो यो चाहिँ किनभने मलाई चिन्न फाइल सजिलो हुन्छ, कुन फाइल हो भनेर चिन्न सजिलो हुन्छ भने मैले राखेको सर। मैले हटाइदिन्छु सर हेर्नु त, मैले हटाइदिएँ सर हेर्नु, मैले हटाइदिएँ हेर्नु त सर। हेर्नु त सर हटाइदिएँ, हट्यो नि सर, देख्नुभयो सर? हामीले त्यो सेटिङ गर्न पर्यो भने के गर्नुपर्छ त सर? यो यस्तो नाम देखाउनु पर्यो भने हेर्नु सर, यो भ्यूमा जाने हेर्नु त, भ्यूमा जानुभयो सर? यो भ्यूमा हजुर भ्यूमा जाने अनि हेर्नु त यहाँनिर चाहिँ यो लुकेको फाइल पनि देखाऊ भने मैले टिक लगाएको छु। यहाँ लुकाउनु पाइँदैन फाइलहरू, कुनै भाइरसहरू चाहिँ हिडन फोल्डरमा आउँछ, त्यही भएर मैले अनि त्यो हिडन भनेर देखाउने बित्तिकै मैले के हो भने हेर्न पाउँछ। यो लुकेको फाइललाई पनि देखाऊ भनेको छु, अनि यो एक्सटेन्सन नेम पनि देखाऊ भनेको छु मैले। हेर्नु त एक्सटेन्सन नेम भनेको त्यो पिएनजी, जेपिजी, जिआइएफ, इएक्सी, म त्यसको बारेमा बिस्तारै बिस्तारै भन्छु सर है। एक्सटेन्सन फाइल नेम एक्सटेन्सन होइन यसमै तपाईँ ल तपाईँ म्याम सर म्यामहरू तपाईँले यसमा क्लिक गर्ने बित्तिकै, यसमा दुईचोटि क्लिक गर्ने बित्तिकै त्यो प्रोग्राम भयो, तपाईँको कम्प्युटरमा आइसक्यो। हजुर भनेको इएक्सीमा दुईचोटि क्लिक गर्न पर्यो सर? हजुर दुईचोटि क्लिक गर्नु। लालकुमारी यहाँ म्याडमहरू अलिकति कन्फ्युजन हुनु भएको छ रामचन्द्र सर। यहाँनिर चाहिँ हामी 64 मा जाँदा पनि हुन्छ, नहुने त होइन। तर तपाईँको रामचन्द्र सरले जुनमा भन्नुभएको छ त्यसमा गर्नुभयो भने चाहिँ 62 बिटकोमा पनि सपोर्ट गरिनुभयो, 64 कोमा पनि सपोर्ट गरिनुभयो। हो त्यसमा त्यही भएर सर, त्यही भएर हजुर सर त्यही हो सर। मेरोमा त यो माथिल्लो लाइन हो सर, यो बुकहरूको के फिगर भएको आयो। हेर्नु सर दुईचोटि हेर्नु त सर, दुईचोटि क्लिक गर्ने बित्तिकै फोल्डरै आएन सर मेरो त।
जुम मिट भन्ने फोल्डर आएन सर? यस्तो पूर्ण सरको यस्तो भयो सर, हजुरले चाहिँ रामचन्द्र सरले जस्तै यो फोल्डरलाई छुट्टै लिएर आएर राख्नुभयो भने देखिन्छ सर। त हजुरले त्यो धेरै फोल्डर भएको ठाउँमा गर्नुभएको भएर कता गयो कता जस्तो भयो कि। होइन यहाँ आउन त आयो होइन, यो त्यो उसमा आयो देखिया छ होइन। हजुर त्यसलाई क्लिक गरेपछि डबल क्लिक गर्नु सर। यहाँ माथि त्यसलाई क्लिक गरेपछि यहाँ सर नेम कुनै नयाँ मान्छेको गरौँ न सर एउटा। सर नयाँ जसले गर्दै थियो नि त्यसको सेयर गरेर देखाउँदा राम्रो हुन्थ्यो। होइन ठिक छ, यसैलाई चाहिँ ब्याक गरौँ सर, एक स्टेप ब्याक गरेर देखाइदिनु होला। एक स्टेप ब्याक गर्नु सर। होइन मैले सर तपाईँहरूलाई यो गाह्रो हुन्छ भने यो खास म तपाईँलाई म यो कहाँ डाउनलोड भएको पनि देखाइदिन्छु होइन है त सर। मलाई हेर्नु त मेरो यहाँनिर डाउनलोड भएको थियो, यसमा जुम मिट भनेर हेर्नु त यो धेरै फाइल भएको ठाउँ छ नि, डाउनलोड फोल्डरमा यहाँनिर फाइल भएको थियो। यदि मैले इन्स्टल गर्दाखेरि चाहिँ म यहीँ गर्थेँ, राइट क्लिक गरेर यहीँ एक्सट्र्याक्ट यहाँ गरेर होइन गरेर म यहीँ गर्न सक्थेँ सर मैले होइन। मलाई यहाँ फाइल खोल्न सजिलो हुन्छ। तपाईँहरूले चाहिँ यहाँ देख्न कन्फ्युज हुन्छ भने मैले तपाईँलाई सजिलोको लागि चाहिँ मैले के गरेँ भने यसलाई कपी गरेँ सर। हेर्नु है कपी गरेर यसलाई मिनिमाइज गरिदिएँ। मिनिमाइज गरेर मैले यहाँनिर ईश्वर सर के छ खबर? राइट क्लिक गरेर न्यू गरेर एउटा नयाँ फोल्डर बनाइदिएँ है। अनि यसलाई चाहिँ जुम ल न्यू जुम भनेर मैले लेख्थेँ, यहाँ न्यू जुम इट भनेर मैले लेख्थेँ अनि इन्टर गरिदिएँ। इन्टर गरेर मैले यहाँ पेस्ट गर्दा यो चाहिँ तपाईँहरूकै लागि सर अहिले अगाडिबाट देखाउनु पर्छ सर एकपल्ट फेरि। हजुरहरूसँग यो फाइल छ भने भयो क्या सर, प्रोग्राम भइसक्यो। हजुर तपाईँको हजुर सर त्यो डाउनलोडमा जानु न, माइ कम्प्युटरबाट त्यो डाउनलोड भन्ने ठाउँमा गएर बस्या हुन्छ क्या तपाईँहरूको। खासै सरको जस्तो धेरै त हुँदैन, देखिन्छ होला क्या। देखिन्छ तपाईँहरूको चाहिँ देखिन्छ। मेरो चाहिँ मैले धेरै डाउनलोड गरेको छु। किताबै किताब बानेको जस्तो देखिन्छ नि सर। सर ठिक छ। हजुर हजुर हो त्यो खोलेपछि मेरोमा चाहिँ के आयो रामचन्द्र सर भने EULATXT जुम इट EXT। राइट हो त्यो, ठिक हो सर, राइट हो सर, ठिक हो सर। हजुर त्यो माथि चाहिँ एउटा लोकल डिस्कमा चाहिँ खाली आहा क्या डट डट आहा। हो हजुर यसमा खालि यति नै हो, आउने नै यति हो सर। यति आएपछि नि त जुम मिट भनेर यसलाई दुईचोटि क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटरमा त्यो प्रोग्राम रेडी भएछ। भरत सर रेडी भएछ तपाईँको प्रोग्राम सबैमा एक्टिभ भइसक्यो। हजुर कुन चाहिँलाई क्लिक गर्ने सर? हाम्रो त्यो खालीलाई युलालाई जुम इटलाई जुम इट 64 कुन चाहिँलाई गर्ने सर? जुम इटलाई सर, जुम इटलाई दुईचोटि क्लिक गर्नु। दुईचोटि क्लिक गर्ने बित्तिकै एउटा बक्स आउँछ सर। हेर्नु त यही आयो सर, रन भनेर आयो हो। अनि त्यो रन जुम मिट भयो नि विन्डो स्टार्टमा, त्यसमा टिक मार्क लगाइदिनु सर। अनि हेर्नु त अनि सो ट्रे आइकन भनेको छ नि, सिस्टम ट्रे आयो। मैले भर्खर ट्रे भनेको थिएँ नि, त्यही हो। त्यहाँ देखाऊ भनेको चाहिँ मैले देखाऊ भनेको यसलाई मैले टिक लगाएँ, दुईटैमा टिक लगाइदिनु सर। हेर्नु त अब अर्को स्टेप हेर्नु त सर, त्यहाँनिर देख्नुभयो नि सर। यो हेर्नु त यहाँनिर जुम मिटमा हेर्नु त यहाँनिर देख्नुभयो सर। यो दुईटै चेकबक्समा टिक लगाएर अनि टिक लगाएपछि ओके गर्नु सर। तपाईँको प्रोग्राम रन भयो। ल ओके भनेको प्रोग्राम रन भयो है, रन भयो। अब यसलाई कसरी युज गर्ने सर, कसरी युज गर्ने यसलाई? अब हेर्नु है सर, अब हेर्नु अब यो चाहिँ म तपाईँलाई अब कसरी युज गर्ने भने चाहिँ सर जसले इन्स्टल गर्नुभएको सर तपाईँको हेर्नु त सुरुमा ल कन्ट्रोल यसलाई चाहिँ कन्ट्रोल कीबाट युज हुन्छ। कन्ट्रोल 2 थिच्नु त सर, कन्ट्रोल 2 थिच्नु त। तपाईँहरूकोमा रातो कलरको यस्तो प्लस साइन आउँछ स्क्रिनमा, रातो कलरको आयो नि सर है। कन्ट्रोल 2 थिच्नु त सर, इन्स्टल भएको सर। लालकुमारी म्याम थिच्नुहोस् त कन्ट्रोल 2। हजुर रातो आउँछ हेर्नु त स्क्रिनमा। आयो रातो आयो। हो अब स्यामसङ लेख्नु त, जे भने त्यही लेख्न मिल्छ कहिले सजिलो होला होइन। जे भने त्यसले कुन किबोर्डबाटै लेख्ने सर? होइन यी माउसले, हेर्नु न माउसले यसरी मैले के रहेछ। ल जे लेख्नु त भयो कि भएन सर? स्यामसङ भयो कि भयो सर? भयो। कन्ट्रोल 2 एक्टिभेट गर्नलाई कन्ट्रोल 2 गर्ने बित्तिकै रातो आयो। जेन लेख्न मिल्यो सर? जेन लेख्न मिल्छ, जहाँ पनि लेख्न मिल्छ। एरोहरू पनि बनाउन सिकाइन्छ म, सर्टहरू पनि बनाउन सिकाउँछु है। होइन है लालकुमारी म्याम ट्राई गर्नुभयो? यो फ्री एप हो नि? धन्यवाद। हजुर हजुर हुन्छ सर। हजुर एक्टिभेट गरिरहनु पर्दैन नि सर? नेटमा पनि रनमा टिक गर्ने हो सर? हजुर सर, हजुर गर्नै पर्छ त्यसमा। अनि ओके गर्ने मेट्ने चाहिँ कसरी सर? मेट्ने कन्ट्रोल जेड गरेर मेट्न सकिन्छ। अनि ई थिच्दै पनि मेट्ने हुन्छ। ई थिच्दै पनि मेटिन्छ। ई भने इरेजर, ई हेर्नु त मेट्यो नि त। ई थिच्दा इले मेट्यो सर। एकदम इम्पोर्टेन्ट सफ्टवेयर क्या सर। माइक्रोसफ्टले नै बनाएको सर। यो माइक्रोसफ्टले जानी लेख्न मिल्यो सर? अब यो त जानी लेख्न मिल्छ। जे नि प्रेजेन्टेसनको माथि नचला बेला नि मिल्यो नि हैन सर? जुन नचला बेला मिल्यो, जे बेला नि मिल्छ, जहाँ पनि मिल्छ। डेस्कटपमा मिल्यो, डेस्कटपमा तपाईँले जस्तै नानीहरूलाई वर्डमा एउटा एक्सप्लेन गरिरहनु भएको थियो वेबसाइटमा देखायो भने त त्यहाँ मजाले धेरै कुराहरू गर्नु मिल्छ। म बिस्तारै सिकाइन्छु सर है। ल यहाँसम्म त बुझ्नु पनि कन्ट्रोल 2। हजुर हजुर म्याम गर्नु त पर्यो। अब मेट्ने कसरी भन्ने भइगयो नि। ई थिच्नु त ई
रामचन्द्र सर सबै जाँदो रहेछ यी थिचेपछि मेट्न नि मेट्ने सर सर एकवटा मिच्न मिल्दैन सर जानु पर्यो माउसमा अन्डु गर्ने सर अन्डु गर्ने एउटा एकवटा मेट्नलाई चाहिँ कन्ट्रोल जेड गर्दै जान पर्ने होला सर एउटा मेट्नलाई चाहिँ हजुर हो त्यही हो सर त्यही हो सर है अब तर धेरैचोटि गर्नु मिल्दैन तपाईँले मिस्टेक हुने बित्तिकै मेटिहाल्नु त्यो फाइदा हुन्छ धेरैचोटि पछि जान्छ ल अब म्याम मैले सबैभन्दा पहिला हेर्नु सम्झिनुहोस् चिन्ह हटाउन के गर्ने सर राइट क्लिक गर्ने सर राइट क्लिक गर्ने राइट क्लिक गर्नु त हट्छ है सर राइट फेरि अनि स्टार्ट गर्न पर्यो भने कन्ट्रोल 2 गर्ने सर ओ सर श्याम सर तपाईँले बुझिसक्नु भयो हो सर त्यही नै हो स्टार्ट गर्न कन्ट्रोल 2 हटाउन स्केप थिच्दै पनि हुन्छ राइट क्लिक गरे पनि हुन्छ सर है सर कन्ट्रोल 2 र राइट क्लिक होइन त अनि आउँछ राइट क्लिक दुईचोटि गर्नुपर्छ दुईचोटि राइट क्लिक गर्नुपर्छ एकचोटि गर्ने फेरि दुईचोटि गर्ने दुईचोटि राइट क्लिक गर्ने है सर सर बुझ्नु भयो सर यो बुझ्यो सर बुझ्यो नवराज सर रामचन्द्र सर नवराज सर एकदमसित बुझ्यो सर साह्रै युजफुल कुरा सिकाउनु भयो सर अब धेरै कुरा नमस्ते म सबै कुरा सिकाउँछु ल ल म्याम एकचोटि सर म्यामहरू चाहिँ एकचोटि सबै मेरो स्क्रिनमा हेरिदिनुहोस् त अहिले तपाईँहरू प्र्याक्टिस गर्ने अनि एकचोटि पछि म प्र्याक्टिस गर्न दिन्छु अनि म सबै तपाईँलाई यसको बारेमा सबै भनिदिन्छु सर है सर भयो सर अनि एकचोटि हेर्नुहोस् त सर सबैजना ल रेडी है म अब यसको बारेमा सबै भनिदिन्छु ल होइन सर तपाईँहरूले मेरो स्क्रिन देखिरहनु भएको छ सर अहिले ल होइन है त अब कन्ट्रोल 2 ले स्टार्ट गर्ने यो प्रोग्राम भने एक्टिभेट गर्ने क्या अब यो सर यसले त सानो लेख्यो होइन त यो सानो लेख्यो अब मैले के गर्ने होला यो ठुलो बनाउनु पर्यो भने चाहिँ यो अब तपाईँलाई माउस चलाउनु भएको भने त्यो पाङ्ग्रा हुन्छ नि स्क्रोल कन्ट्रोल थिचेर पाङ्ग्रा घुमाउने होइन यो कन्ट्रोल थिचेर पाङ्ग्रा घुमाउने माउस चलाउनु भएको छ भने है माउस यसको लागि चाहिँ माउस चाहिन्छ हेर्नु त ठुलो भयो देख्नुभयो यी सानो बनाउने चाहिँ कन्ट्रोल थिचेर माउसलाई तलतिर स्क्रोल अप भन्छ त्यसलाई पाङ्ग्रालाई माथितिर घुमाउने पाङ्ग्रालाई तलतिर घुमाउने सानो ठुलो बनाउनु सर हामीले जुम गर्छ नि यो वर्डहरूमा त्यस्तै हो सर फेरि भन्नुहोस् बुझ्नुभयो सर यहाँ सर यो पेनको साइज ठुलो बनाउनुको लागि कन्ट्रोल थिच्नुपर्छ कन्ट्रोल होल्ड गर्ने कन्ट्रोललाई थिचेर स्क्रोल माउसको स्क्रोल हुन्छ नि स्क्रोल माउस स्क्रोल युज गर्ने दुईटा याद हुन्छ अन्डु गर्ने माउसको चाहिँ व्हील मुभ गराउनु पर्यो हैन त सर हजुर यो स्क्रोल व्हील कन्ट्रोल चाहिँ सँगसँगै प्रेस गर्नु ल्यापटपमा नि सर दाबेर हामीले माउस जोडे छैन भने ए माउस जोडेको छैन भने ल म सिकाउँछु माउस जोडेको छैन भने चाहिँ ल होइन है त म तपाईँलाई यो कन्ट्रोल थिचेर यो डाउन एरो कन्ट्रोल थिचेर डाउन एरो अप एरोले ठुलो बनाउने डाउन एरोले गर्ने यो प्र्याक्टिस नगर्नु अहिले सिकेर बुझिहाल्नु भयो यहाँसम्म त बुझ्नु भयो नि है सर ठीक छ ठुलो बनाउने हुन्छ त्यसले सानो र ठुलो बनाउने है सर ल अब मेट्नु पर्यो मैले यसलाई मेट्दिएँ सर यसलाई मेट्दिएँ होइन सर तपाईँलाई होइन अचम्म कुरा पनि सिकाइन्छ होइन सर मलाई सर यस्तो चाहिएन मलाई व्हाइट बोर्ड चाहियो डब्लु थिच्दा नि व्हाइट बोर्ड आउँछ हेर्न यी आइहाल्यो डब्लु थिच्दा नि व्हाइट बोर्ड के चाहियो ब्ल्याक बोर्ड चाहियो भने मलाई के होइन के ब्ल्याक बोर्ड चाहियो कि के थिच्दिने आइहाल्यो यी सर एकचोटि रिपिट गर्नु सर म यहाँ बाहिर फोनमा व्यस्त भएँ सर सर एकदमै उपयोगी छ सर यो त सिक्नै पर्छ यो एकदम राम्रो सर त्यो सर यो अचम्मकै छ क्या सर यो माइक्रोसफ्ट होइन तपाईँलाई अचम्म रहेछ सर यो त बोर्डै नचाहिँदो रहेछ अनि यो केही पनि चाहिँदैन सर होइन तर हजुर माइक्रोसफ्टको अब यो माइक्रोसफ्टको हेल्पर त्यसमा काम गर्ने कतिजना हुनुहुन्छ नि इन्जिनियरहरू उहाँहरूले आफै प्रोग्राम बनाएर दिनुभएको क्या माइक्रोसफ्टले चाहिँ अब तपाईँले पनि कोही राम्रो प्रोग्राम बनाउनु भयो माइक्रोसफ्टलाई गुगललाई दियो भने लिइदिन्छ उसले त्यस्तो हो क्या सर त्यस्तो हो क्या त्यो अब अहिले बनाएको एकदम अनि हजुर डट ठुलो सानो बनाउने भन्नुहुन्छ सर डट ए डट ठुलो सानो बनाउनु सर मैले अब यसलाई कन्ट्रोल 2 ले स्टार्ट गर्ने त्यो प्रोग्रामलाई डट सानो भने तपाईँले माउस छ भने माउस चाहिँ लिनुहोस् है सर माउस भने एकदम सजिलो हुन्छ तपाईँ पढ्नको लागि अनलाइनको लागि होइन माउस चाहिँ अब यो कन्ट्रोल की होल्ड गर्ने सर होल्ड गरेको दाब्ने कन्ट्रोल कीलाई थिचिरहने अनि पाङ्ग्रा घुमाउने अनि घटाउने सबैभन्दा सानो यो प्लस सबैभन्दा सानो हुँदा चाहिँ प्लस हुन्छ सर सबैभन्दा सानो चाहिँ प्लस साइन हो है यो प्लस भन्ने बित्तिकै बुझ्नु कि सबैभन्दा सानो साइन भएको छ भने बुझ्नु है ठुलो बनाउनु यहाँसम्म त आयो म अब अर्को स्टेपमा गएँ सर म अर्को कुरामा गएँ सर मैले यसलाई ई थिच्दिएँ मैले अब सर टाइप गर्ने कसरी भन्दा टाइप गर्नको लागि के थिच्नु पर्दैन भएर सर टी थिच्ने हो सर भएर सर टी थिच्ने हो नि त आयो क्रसर आयो अब सानो ठुलो बनाउने कस्तो ठुलो लेख्ने ठुलो बनाउने होइन त्यही ऐकै स्टेप ठुलो बनाउने सानो बनाउने कन्ट्रोल थिचेर सानो बनाउँछ भने पायो यी ठुलो बनाउँछ भने पायो भनेपछि यसलाई सर व्हाइट बोर्ड हटाउनु पर्यो हजुर व्हाइट बोर्ड हटाउनु पर्यो पुरै चाहिँ त्यो ल्यापटपै सेतै भयो राइट क्लिक गरे हुन्छ राइट क्लिक गरे हुन्छ यी थिते हुन्छ सर जे पनि गरे हुन्छ कन्ट्रोल जेड गर्नु भयो नि ल्यापटपै बिग्रेला नि बडो राम्रो रहेछ सर बडो युजफुल रहेछ त्यहाँ मैले तपाईहरुलाई मेसेन्जरमा पठाएको छु त म्याम
ल सर अब लेटेस्ट आइडी राखेको छु मैले फेरि राखेको छु नि म्यामहरू अब एकछिन है म्यामहरू मैले भर्खर तपाईँले चाहिँ अहिले सानो ठुलो बनाउने सबैले बुझ्नुभयो होला अहिलेसम्म है अब मैले चाहिँ टाइप गर्नेलाई टी थिच्ने सर केही गर्ने होइन टी थिच्ने सर होइन टी थिचेर अब कति ठुलो लेख्ने अहिले सानो ठुलो बनाउने त्यही हो त्यही हो कन्ट्रोल र डाउन एरो पनि थिच्ने हुन्छ माथि गरे हुन्छ टाइप गरेर मैले चाहिँ नमस्ते नेपालीमा पनि टाइप गर्ने मिल्छ सर यो युनिकोड चेन्ज गर्ने हो है मैले क्याप्स लक अन भइरहेको छ ओके त्यही नमस्ते टाइप कसरी टाइप गर्न टी थिच्ने सर टी थिच्ने टाइप क्रसर आइहाल्छ यी अनि क्लिक गर्ने नमस्ते सर एन्ड म्याडम भनेर हेर्ने कन्ट्रोल र टी हो सर कन्ट्रोल टी होइन टी मात्र कन्ट्रोल भनेको छैन ओन्ली टी सर अब मैले कसरी सर फर्स्ट टाइम यसलाई कन्ट्रोल 2 थिच्ने सर सर तर यसको बेफाइल चाहिँ युनिकोडमा टाइप गर्न मिल्दो रहेछ सर युनिकोडमा म पछि सिकाउँछु सर बिस्तारै बिस्तारै है सर तपाईँ नआत्तिनुहोस् है म अहिले फेरि सिकाउँछु रिपिट हुन्छ सर अहिले म सिकाउँछु नआत्तिनुहोस् सर यो अहिले है मैले बिस्तारै गइरहेको छु तपाईँहरूलाई यो एकदमै युजफुल हुने भएर ब्ल्याक बोर्ड तयारी सर ब्ल्याक म सिकाउँछु सर मैले अब मैले टाइप गरेँ होइन सर होइन मैले टाइप गरेँ अनि टाइप गरेको कुरालाई हेलो भनेर ओके यसको बेफाइदा चाहिँ युनिकोडमा चाहिँ टाइप गर्न मिल्दो रहेछ सर युनिकोडमा चाहिँ टाइप गर्न मिल्दो रहेछ सर नेपाली टाइप गर्न मिल्छ मिल्दैन प्रिकी फन्टमा मिलेन सर मिल्दो रहेछ मैले भर्खर ट्राई गरेँ मैले कहिले हाम्रो सधैँ इङ्ग्लिस टाइप गर्ने मैले भर्खर यहाँ ट्राई गरेँ युनिकोड सर यो मेरो टाइप गरेको तपाईकोमा हजुर हजुर के छ सर तपाईले सेयर गर्नु भएन नि ए हैन तपाईको यहाँ मैले यसमा बोर्डमा यसमा लेखेको थिएँ कि आएन है एनोटेट गर्नु भयो भने मात्र आउला सर नत्र त नआउला ए ल ल एनोटेट भएन नि त है हुन्छ हुन्छ सर ल ल सर ओके ल भयो है एकछिन ल हैन अब मैले सर मैले भर्खर हैन कन्ट्रोल 2 ले एक्टिभ गर्ने यो प्रोग्राम मैले फेरि रिपिट गरेँ कन्ट्रोल 2 सानो ठुलो बनाउने कन्ट्रोल की दाब्ने अनि पाङ्ग्रा घुमाउने माउसको व्हील भन्छ हजुर अब एकचोटी स्लोली भन्नु त कन्ट्रोल के अरे ल कन्ट्रोल 2 ले चाहिँ स्टार्ट गर्ने तपाईको प्रोग्राम इन्स्टल भइसक्यो कम्प्युटरमा हैन सिस्टम ट्रेमा पनि देखिन्छ है त्यो सिस्टम ट्रेमा पनि देखिन्छ भएको छ कि छैन भनेर किनभने हैन अनि कन्ट्रोल 2 ले स्टार्ट गर्ने यो प्रोग्राम तपाईलाई कहिले काहीँ लेख्नु पर्यो कन्ट्रोल 2 ले 2 सर कन्ट्रोल 2 ए कन्ट्रोल 2 स्टार्ट भयो ल ल सीटीआरएल कन्ट्रोल प्लस 2 ले स्टार्ट है अनि हैन अब कन्ट्रोल की थिच्ने कन्ट्रोल हैन सीटीआरएल प्लस स्क्रोल अप एन्ड डाउन हैन स्क्रोल हैन स्क्रोलिङ भन्छ नि स्क्रोलिङ भनेर लेखिन्छ ल स्क्रोलिङ गर्यो भने चाहिँ बुझे सर स्क्रोलिङ यो नहुनेले चाहिँ त्यो एरो हैन सर हजुर डाउन एरो अप एरो सर अब तर यो माउस यो चलाउनको लागि त माउस चलाउनै पर्छ माउस चलाउन एकदम इफेक्टिभ हो सर है अब त्यसमा टाइप गर्नु पर्यो भने किन मैले अप एरो र स्क्रोल बिग्रिरहेछ के माउस भयो भने फ्री ह्यान्ड राइटिङ गर्न पाइएन नि सर गाह्रो हुन्छ यो डिएक्टिभेट गर्नलाई के सर राइट क्लिक गर्ने सर राइट क्लिक गर्ने आफै हुन्छ सर हरेक प्रोग्राममा राइट क्लिक गरेपछि डिएक्टिभेट भयो राइट क्लिक गरेपछि राइट क्लिक गरे डबल राइट क्लिक गर्ने हुन्छ एउटा राइट क्लिक गर्ने चाहिँ ब्याक आउने जस्तै हो क्या क्यान्सल गर्ने जस्तै हो त्यो एउटा एकछिन ल जस्तै मैले टी टाइप गरेँ यहाँ नमस्ते मैले अब यहाँनिर नम्बर अहिले हैन साह्रै छैलो हुँदो रहेछ एकछिन सर क्वेसन मार्कहरु आयो भने सर क्वेसन मार्क आयो किन क्वेसन मार्क आयो भने यसले चाहिँ युनिकोड सपोर्ट गर्दै रहन्छ सर रामचन्द्र सर फाइदा हजुर यसको फन्ट सानो ठुलो बनाउनु पर्यो भने त्यो अहिले स्टेप कन्ट्रोल ए ल भयो त्यो व्हीललाई तलमाथि सार्ने के सर माउस भयो सर भयो ल यसको अप्सन पनि रहेछ नि रामचन्द्र सर त्यहाँ हो अहिले म देखाइन्छ सर सबै सिकाइन्छ म त भन्छु अहिले मैले सुरुमा भन्दा कसरी थाहा पाउनु पर्छ भन्दाखेरि चाहिँ ल हुन्छ ए टाइप गरेँ मैले हैन त अहिले हैन क्वेसन मार्कहरु आउँछ मैले जे टाइप गरेँ किनभने युनिकोड सपोर्ट गर्दै रहन्छ सर यसको बेफाइदा मैले भर्खर थाहा पाएँ मैले चेक गरेको थिएँ युनिकोड चाहिँ है इंग्लिश चाहिँ मजाले टाइप गर्छ हे आर यु देयर मैले बच्चाहरुलाई ल हैन है सर यो भयो है ल अब यो एकचोटी ब्याक गरेँ एकचोटी राइट क्लिक गरेँ भने यो फेरि यो टेक्स्ट मोड क्यान्सल हुन्छ एकचोटी राइट क्लिक गरेँ भने अब ड्राइङ मोड आयो कन्ट्रोल 2 भनेको चाहिँ ड्राइङ मोड हो सर कन्ट्रोल 2 भनेको चाहिँ ड्राइङ मोड है सम्झिनु है कन्ट्रोल 2 भने चाहिँ ड्राइङ मोड एक्टिभेट गर्ने अब सर मलाई तपाईले खाली रातो मात्र लेख्नु भयो हरियो कलरमा लेख्नु जी थिदिनुस् त ग्रीन कलर हुन्छ जी बी थिदिनु ब्लू कलर हुन्छ बी ब्लू कलर हैन बी ब्लू कलर सर जी ग्रीन कलर है वाई येलो कलर हैन त वाई येलो कलर टी पिंक कलर ओ ओरेन्ज कलर ल हैन त सर जे भने त्यही कलर ल हैन त सर अनि कसरी लेख्नु भयो सर फरक कलर के थिदिने सर कि बी ले ब्लू हो जी ले ग्रीन हो वाई ले येलो हो पिंक ले पी हो पिंक चेन्ज गर्ने कीबोर्डबाट हामीले अल्फाबेट नै प्रेस गर्न पर्ने सर ओन्ली हजुर हुन्छ सर क्यापिटल स्मल के लेख्दा लेख्दै नि सर लेख्दा त्यही त हो त नि सर लेख्दा टाइप गर्दा गर्दै के सर टाइप गर्दा गर्दै चाहिँ
टाइप गर्दा गर्दा चाहिँ चेन्ज गर्न मिल्दैन सुरु टाइप गर्नुभन्दा अगाडि चाहिँ चेन्ज गर्न मिल्ने होला मैले ट्राई गर्छु है मैले कहिले पनि ट्राई गरेको छु मिलेन नि सर, ओरेन्जमा त्यो लेखेको छु हाई भनेर लेखेको छु अब टाइप गर्दा त मिल्दैन सर टाइप गर्नुभन्दा अगाडि गर्नु पर्दो रहेछ है सर कलरमा कुनै कलममा लेख्नु पर्ने यो स्क्रिन देखिदैन नि त सर अघिको कपुरी क मात्रै देखिरहेको छ त सर कपुरीको अनि अरू देख्नु भएन सर सब देखेछ सर सरको नेटमा समस्या होला सर ल अब अहिले भर्खर सरले व्हाइट बोर्ड कसरी आउने भनेर सुन्नुभएको थियो व्हाइट बोर्डको लागि डब्लु थिच्ने यो एक्टिभ भइरहेको ड्रइङ मोड एक्टिभ भएपछि डब्लु थिचेपछि व्हाइट बोर्ड आयो क होइन ख होइन यो व्हाइट बोर्ड आयो म अर्को कलरमा लेख्छु ल रातो कलरमा लेख्छु ल मैले नानीहरूलाई चाहिँ मैले अन्डु गरेँ नानी रातो कलरमा लेखेको चाहिँ ख हो रातो कलरमा लेखेको चाहिँ ख हो है निलो निलो अक्षरमा लेखेको चाहिँ ग हो यसरी टाढा बसेको नानीहरूलाई यसरी पाउन सजिलो हुन्छ नि त रामचन्द्र सर हजुर एकचोटि त्यो कलर चेन्ज गरे कसरी भन्नु त कलर चेन्ज गर्ने सर जुन कलर चाहियो त्यही की थिच्ने किबोर्डको बी चाहियो भने ब्लू चाहियो भने बी थिदिने जी चाहियो जी ग्रिन चाहियो भने जी थिदिने आएन त सर भएपछि एक्टिभ भएपछि के कन्ट्रोल 2 एक्टिभ गर्न आउँछ सर त्यो कन्ट्रोल क्यू भन्नुभयो कन्ट्रोल 2 स्टार्ट गर्नलाई ए कन्ट्रोल 2 भनेपछि प्लस साइन लेख्नुहुन्छ सानो ल सर है अब कलर चेन्ज गर्न पनि सिकाएँ सर मैले कलर चेन्ज गर्न पनि सिकाएँ है अब कलर चेन्ज गर्न पनि आउनु भयो सर अनि त्यसपछि अब अर्को होला यो कन्ट्रोल 2 चाहिँ अनि होइन सर कन्ट्रोल 1 थिच्यो भने चाहिँ के हुन्छ हैन त कन्ट्रोल 1 ले पनि हुन्छ नि त कन्ट्रोल 1 थिच्यो भने चाहिँ के हुन्छ नि जुम हुन्छ यी हैन त स्क्रिन जुम हुन्छ कन्ट्रोल 1 थिच्यो भने सर यसरी हैन त यी पुरै स्क्रिन नै पुरै स्क्रिन ठुलो हुन्छ हो कन्ट्रोल ठुलो कन्ट्रोल 1 जुम हो तर यो कन्ट्रोल 1 जुम हुन्छ तर तपाईले केही काम गर्न मिल्दैन क्या सर यसमा फाइलहरु पनि क्लिक गर्न मिल्दैन सानो बनाउन के गर्ने सर फेरि ठुलो भएपछि फेरि कन्ट्रोल 1 नै थिच्ने सर कन्ट्रोल 1 नै कन्ट्रोल 1 ले हैन त जुम ठुलो भयो फेरि कन्ट्रोल 1 नै हैन त किनभने हामी एउटा क्लिक गरेर पनि हुने रहेछ सर राइट माउस क्लिक गरेर हुन्छ सर ल म राइट क्लिक गरे हुँदै रहेछ हो रहेछ सर राइट माउस क्लिक गरेर हुँदै रहेछ कन्ट्रोल 1 राइटले चाहिँ धेरै काम गर्दै रहेछ राइट क्यान्सल हो के सर राइट बुझ्नु न क्या राइट भने क्यान्सल हो भने पुरानो मोडमा ल्याउनु राइट क्लिक गर्दा हुने रहेछ ब्याक हजुर रामचन्द्र सर हजुर सर यो के रे फन्ट कलर चेन्ज गर्ने अलिकति भनिदिनु त म त यहाँ ट्याक्कै छुटेछु ल फन्ट कलर सर तपाईले हैन अब तपाईले ल म कन्ट्रोल 2 गर्ने सर मैले यहाँ टी अहिले हैन ग्रीन कलर एक्टिभ भइराछ हो किन सर बी थिच्नु ब्लू कलर आयो सर यो ब्लू कलर आयो टी कन्ट्रोल 2 ले ड्राइङ मोड एक्टिभ गर्न पर्छ लेख्नलाई त तपाईलाई कन्ट्रोल 2 चाहियो नि त ड्राइङ मोड कन्ट्रोल 2 थिएन हैन त यो मैले ब्लू कलरमा लेखेँ अब फेरि म अब अर्को रेड कलरमा लेख्छु है त यो आर गर्छु अनि फेरि टी थिच्छु हैन त सर मैले सर मात्र लेखेँ कन्ट्रोल 1 गरेर यतिकै छोड्दिए पनि जुम आउट हुँदो रहेछ नि सर हजुर कन्ट्रोल 1 जुम आउट लाइन यसरी हाम्रो धनवीर चौधरी सरले पनि राखिदिनु भएको छ यहाँ च्याट बक्समा लेखेर सर्टकट यसरी यसरी भनेर लेखेर राखिदिनु भएको छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ सरहरू हजुर सर हजुर ल हुन्छ सर बढौँ अघि बढौँ ल हुन्छ सर लेफ्ट एरो डाउन एरो है ल अब सर अब अनि हेर्नु कन्ट्रोल 1 को मैले भने है सर यो कन्ट्रोल 1 ले चाहिँ स्क्रिनलाई जुम गर्छ स्क्रिनलाई मात्र जुम गर्छ स्क्रिनमा जे देख्यो त्यो हेर्नु सर हामीले काम गर्न मिल्दैन मैले अब जुम इट भन्ने फोल्डरमा डबल क्लिक गर्न मिल्दैन क्रसरहरु देख्दैन जुम मात्र हुन्छ सर यस्तो है जुम गरेर हेर्ने मात्रै भयो सबैले चाहिँ हेर्ने मात्र भयो त्यहाँ मैले काम गर्न मिलेन हैन सर मलाई काम पनि गर्न पर्यो जुम पनि गर्न पर्यो भने चाहिँ कन्ट्रोल 4 थिच्ने सर काम पनि गर्न पर्यो जुम पनि गर्न पर्यो भने चाहिँ कन्ट्रोल 4 थिच्ने सर कन्ट्रोल 4 हैन त मैले काम पनि गर्न मिल्छ हैन त राइट क्लिक गरेर रिनेम गर्ने कसरी भनेर सिकाउन मिल्छ नानीहरुलाई हैन त नानी हो राइट क्लिक गर्नुस् यो फोल्डरमा अनि रिनेम भन्ने तल हुन्छ हेर्नुस् त यहाँ तल डिलिट भन्ने तल त्यहाँ क्लिक गर्नुहोस् भने देखाउन मिल्छ सर बुझ्नुभयो सर हजुर मैले अब यही एरो देखाउनु पर्छ सर अब मलाई यो रिनेममा एरो देखाउनु पर्ने के गर्ने कन्ट्रोल 2 थिच्ने कन्ट्रोल 2 थिच्ने यस्तो आउँछ अनि एरो देखाइदिने हाल्ने अब सानो बनाउन अलिकति हैन त यो स्क्रिनशट हुन्छ नि एरो देखाउन मिल्छ हामीले यहाँ के गर्ने सर एरो देखाउन अब मैले कन्ट्रोल 2 ड्राइङ मोड एक्टिभ गर्न कन्ट्रोल 2 गरिहाल्ने क्या सर कन्ट्रोल 2 हैन कन्ट्रोल 2 दिँदै एरो आइहाल्छ नि देखाउन सजिलो भयो नि त हामीलाई कन्ट्रोल 2 ड्राइङ मोड एक्टिभ गर्नलाई है सर राइट क्लिक गर्ने बित्तिकै हट्छ सर है राइट क्लिक गर्ने बित्तिकै त्यो हट्छ ल सर यो जुम लाइभ जुम कन्ट्रोल 4 सर लाइभ यो मतलब लाइभ जुम भन्नु ल तपाई अघि हामीले सर एक्टिभ गर्नको लागि कन्ट्रोल 2 गरियो फेरि अहिले एरो ल्याउन पनि कन्ट्रोल 2 नै हो र पछि कन्ट्रोल 2 ले चाहिँ ड्राइङ मोड क्या सर ड्राइङ मोड भनेको चाहिँ लेख्ने जे कुरा पनि लेख्न पर्यो टाइप गर्न पर्यो चाहिँ कन्ट्रोल 2 नै युज गर्नु पर्यो सर अनि एरोको लागि एरो चाहिँ लेख्ने सर हामीले त्यो माउसले ए मैले एरोको त भन्नै बिर्सिछु है सर ल सर हो एरोहरु रेक्ट्याङ्गलहरु कसरी ल्याउने भने चाहिँ बिर्सिछु एरो पनि भन्नु त
हजुर ल सर मैले त्यो त मैले ख्यालै नगरेर है ल कन्ट्रोल जुममा गएपछि मैले त्यहाँ अलिकति पार्ट छुटेछ सर कन्ट्रोल 2 एक्टिभ गर्नुभयो है सर हैन अब तपाईले कन्ट्रोल थिचेर माउस ड्र्याग गर्नु भने रेक्ट्याङ्गल बन्छ रेक्ट्याङ्गल कन्ट्रोल माउस थाहा छ अनि ट्याब टिएबी ट्याब थिचेर तपाईले माउस ड्र्याग गर्नु भयो सर्कल बन्छ हजुर सर फेरि बिस्तारै भन्नु सर रेक्ट्याङ्गल चाहिँ कसरी सर रेक्ट्याङ्गल कन्ट्रोल थिचेर ड्र गर्ने कन्ट्रोल थिचेर तान्ने हजुर अनि सर्कल चाहिँ ट्याब की थिचेर तान्ने यी सर्कल हेर्नु त सर्कल यसरी देखाउने बच्चाहरुले देखाउन एकदम सजिलो हुन्छ मैले एकदम युज गर्छु के सर अनि एरो चाहिँ सर म एरो पनि सिकाउँछु तपाईले शिफ्ट थिच्यो भने चाहिँ लाइन बन्छ हेर्नु सर शिफ्ट थिच्यो भने चाहिँ लाइन बन्छ सर हैन एरो बनाउनलाई शिफ्ट र कन्ट्रोल दुईटै दाब्ने सँगै शिफ्ट र कन्ट्रोल हेर्नु त सर प्र्याक्टिस गर्नु त सर शिफ्ट र कन्ट्रोलले हजुर सर्कल भयो लाइन भयो रेक्ट्याङ्गल भयो एरो भयो सर हजुर एरो भयो कन्ट्रोल भयो रेक्ट्याङ्गल भयो लाइन पनि भयो एरो पनि भयो अब यो बाहेक अरु छैन यति चारवटा नै होला सर यति मात्र यति हाम्रो चाहिने नि यति हो नि सर हजुर लाइन सर्कलको फेरि भन्नु त सर सर्कलको ट्याब की थिच्ने म्याम ट्याब की थिच्नु त म अब ग्रीन कलरको ट्याब की होल्ड गर्ने भनेको थिचिराख्ने एरोको लागि सर एरोको लागि शिफ्ट र कन्ट्रोल दुईटै होल्ड गर्ने रामचन्द्र सर मैले एउटा कुरो भनौँ है हुन्छ जस्तो अब मैले स्क्रिन शेयर गर्दैछु भने चाहिँ मलाई यो लयो हैन सर हजुर अब हजुरले त्यहाँ स्क्रिन युज गर्दै हुनुहुन्छ मैले देखाउन पर्यो भने चाहिँ यो एरोको काम लागेन हामी जुमको एरोले चाहिँ काम गर्ने भयो हैन सर हजुर यो चाहिँ पढाउनको लागि हो के टिचरले पढाउनको लागि हजुर त्यसलाई त्यो जुमको लागि चाहिँ अब जुमको आफ्नो विशेषता चाहिँ यसको हो सर यो है अब सर हैन है त मैले कन्ट्रोल टी थिएँ मैले अब ब्ल्याक बोर्डमा गएँ ब्ल्याक बोर्डको लागि के सर ब्ल्याक बोर्डको लागि चाहिँ के है सर के थियो भने ब्ल्याक बोर्ड भयो मैले येलो कलर चुज गरेँ अब मैले यहाँ एउटा कुनै कुरा सल्भ गरेँ जस्तै कि अब यहाँनिर अब एउटा क्वेसन सल्भ गरेँ मैले अब यो क्वेसन चाहिँ मलाई राम्रो लाग्यो सल्भ गरेँ भने जस्तै फर इक्जाम्पल 3 4 5 मल्टिप्लाई बाई ल भनौँ 3 नै लेख्ने यहाँनिर ल यो क्वेसन मैले सल्भ गरेँ हैन यो 15 यहाँ 5 लेख्ने यहाँनिर 13 यो भन्छ ल यो क्वेसन मैले लेख्ने यो सल्भ गरेँ मैले कुनै क्वेसन सल्भ गरेँ मलाई एकदम मन पर्यो अब यसलाई सेभ गर्नु पर्ने के गर्ने सर सेभ गर्नु पर्ने सर ल मलाई प्रेजेन्टेसनमा राख्नु पर्यो यो फाइल मैले कि कन्ट्रोल सी थिच्ने सर हैन त कन्ट्रोल सी कपी थिच्ने कपी गरेँ सर कन्ट्रोल सी कपी गरेँ राइट क्लिक गरेँ राइट अनि मैले प्रेजेन्टेसनमा म यहाँ तल गएर एउटा न्यू भने एउटा ट्याब बनाएँ मैले यहाँ पेस्ट गरिदिएँ नि आयो नि त सर हेर्नु त प्रेजेन्टेसनमा राख्नु कति सजिलो हुन्छ पुरै पेज नै कपी पेस्ट भयो नि त सर देख्नु त म तपाईलाई मैले गरेकै काम देखाइन्छु मैले क्लास 7 लाई मैले पढाउँदै गर्दाखेरि मैले राखेको थिएँ यहाँ चाहिँ पढाएँ त मैले यहाँ माई अनलाइन क्लास भनेको सिलाइमा छ अनलाइन क्लास मैले हैन क्लास 7 लाई मैले एउटा दुईटा फाइलहरु बनाएर राखेको थिएँ तपाईलाई कसरी त्यो मैले यसबाट नै बनाएको हो अनलाइन क्लास माई क्लास 7 मा क्लास 7 म्याथमेटिक्स सेटमा हो कि नम्बर्समा स्लाइड मैले नम्बरमा यहाँनिर यसलाई हैन त मैले प्रेजेन्टेसनमा मैले एउटा दुईटा फाइलहरु राखेको छु के यहाँनिर सर बनाएर नम्बरमा कहाँ राख्ने रे सर यो चाहिँ यो प्रेजेन्टेसनमा राख्न मिल्छ के सर कपी पेस्ट गरेर यसरी हेर्नु त सर डाइरेक्ट लान पाइयो हजुर डाइरेक्ट लान पाइयो हैन बनाइसकेपछि कपी गरेर ल राख्न पाइन्छ सर पाइन्छ कपी गरेर कन्ट्रोल सी गर्ने अनि प्रेजेन्टेसनमा गएर पेस्ट गरिदिने अनि प्रेजेन्टेसन पनि बन्यो आफ्नो फाइल पनि सेभ भयो मैले यहाँ राखेको थिएँ कि यसमा राखेको टाइप गरेर लान नि मिल्यो सर एकैचोटि हेर्नु न हेर्नु त मैले क्लास 4 को नानीलाई मैले क्लास 4 को नानीहरूलाई अब टार्गेट भने मैले क्लास 4 को नानीलाई हिजो पढाउँदाखेरि हेर्नु न हेर्नु त मैले यो टाइम्सको रिपिटेसनको पढ्दाको यो कन्सेप्ट दिँदाखेरि मैले नानीलाई पढाएँ अनि स्क्रिनमा पनि राखेँ हेर्नु त सर यो कपी गरेर उनीहरूलाई मेसेन्जरमा पठाउन नि मिल्यो सर मिल्यो जे गर्न नि मिल्यो यस्तो सजिलै कपी हुन्छ यस्तो भयो सर यो कपी गर्ने बित्तिकै फोटोको रूपमा चाहिँ कन्भर्ट हुने भयो अनि पठाउन पाइयो हजुर अनि गरेर पेस्ट गर्ने बित्तिकै जान्छ म एकचोटि फेरि देखाइदिन्छु सर हेर्नु मैले अब यो चाहिँ मैले तपाईँहरूलाई मैले गरिरहेको काम देखेँ मैले क्लास 4 अस्ति चाहिँ मैले प्रोडक्ट्सहरूको यो रिपिटेसन किन मल्टिप्लिकेसन आयो भन्दाखेरि चाहिँ रिपिटेसन अफ एडिसनको क्लास 4 को नानीहरूलाई भन्न देखाउँदाखेरि चाहिँ मैले यहाँ देखाइरहेको थिएँ अनि यहाँ आएको पिक्चर पनि दुईटा पिक्चर देखाएको थिएँ जस्तो लाग्यो मल्टिप्लिकेन्ट पनि भन्छ मल्टिप्लायर पनि भन्छ नि दुईटा हेर्नु यी प्रोडक्ट्स त्यसलाई फ्याक्टर्स पनि भन्छ मल्टिप्लिकेन्ट र मल्टिप्लायर पनि भन्छ भनेर मैले देखाइरहेको थिएँ नानीहरूलाई यो मैले त्यसमै बनाएर अनि मैले सजिलो भयो नि त मैले नानीहरूलाई के पढाएँ रेकर्ड पनि भयो हैन रेकर्ड पनि भयो यसमा अब यो चाहिँ कसरी ल्याउने भने सर मैले सिम्पल मैले म तपाईँहरूलाई मिनिमाइज गरेँ कसैले मैले कन्ट्रोल 2 गरेँ हैन मैले केही क्वेसन सल्भ गरेँ ल अब व्हाइट बोर्डै चाहियो मैले डब्लु लेखेँ व्हाइट बोर्ड चाहियो मलाई अब ब्लू कलर है मैले केही क्वेसन सल्भ गरेँ ल हैन सल्भ गरेँ भनेलाई चाहिँ अब कन्भर्ट एउटा क्वेसनै टाइप गर्ने मैले टाइप टी गरेर टाइप गर्दै हेर्नु सर यहाँ टी
अलिकति सानोमा है होइन ओके कन्भर्ट होइन 100 to 116 अब 216 होइन 20 ओके 20 इन्टु बाइनरी क्वेसन लेख्दै नि सर मैले होइन सर यो क्वेसन लेखेँ सर यहाँसम्म त बुझ्नुभयो नि सर तपाईँहरूले हजुर मैले अब राइट क्लिक गरेपछि ब्याक हुन्छ टेक्स्ट मोड क्यान्सल हुन्छ राइट क्लिक गरेपछि टेक्स्ट मोड क्यान्सल भयो अब मैले सोल्युसन भन्दा नि टी अब ग्रिन कलर गरिदिन्छु सोल्युसन चाहिँ ल है त अब ग्रिन कलर गरिदिउँ सोल्युसन अब टी लेखेर यहाँ सोल्युसन भनेर लेखेँ मैले हेर्नु त यो सोल्युसन भनेर लेखेँ यहाँनिर है राइट क्लिक गरेँ अब मैले अब ड्र गर्नु पऱ्यो भने चाहिँ सोल्युसन भनेर कन्भर्ट 20 इन्टु बाइनरी भनेर चाहिँ अब मैले यहाँ 20 लेख्ने हेर्नु यसरी 20 भनेर चाहिँ लेख्ने होइन 20 लेख्ने अब कन्टिन्युसली हामीलाई यसको बेस चाहिँ डिभाइड गर्नुपर्छ भने मैले लेखेँ चाहिँ 2 होइन त यहाँ 1 लेखेँ अब यो एकदम स्मुथली छ क्या सर ह्याङहरू हुने केही पनि हुँदैन एकदम मजाले कस्तो मजाले जान्छ तपाईँले चलाउनु गएपछि है 2 गर्ने यो तपाईँ कस्तो राम्रो अक्षर पनि हुन्छ है होइन 5 होइन त रिमाइन्डर यता लेख्नुपर्छ भने मैले भन्नु बिर्सेँ चाहिँ तपाईँलाई सिकाउनु भन्दाखेरि होइन रिमाइन्डर नथिङ भयो 0 भयो त होइन यता पनि रिमाइन्डर नथिङ 0 भयो होइन यसरी हेर्नु त सर अब यसरी मजाले गरेपछि अनि यहाँ 2 होइन यसरी तपाईँले यसरी गर्न सक्नुहुन्छ 2 1 भयो यसरी तपाईँले यसरी लास्टमा यहाँ नि लास्टमा 1 आउँछ ल के 2 डिभाइड गयो अहिले ठाउँ भएन अहिले सानो अक्षरमा हामीले लेख्न सक्छौँ यसरी गर्ने ल सर मलाई यो चाहिँ पावर पोइन्टमा राख्नु पर्यो मैले गरेको हो नि त यो मलाई राख्नु पर्यो के गर्ने पर्छ कपी गर्ने सर कपी गर्ने हेर्नु सर यहाँ कन्ट्रोल सी थिच्दिने कपी गर्ने अनि यसलाई क्यान्सल होइन सर म कपी गर्दै मलाई झ्याउ लाग्यो सर म सेभ गर्छु भने मिल्छ सर कन्ट्रोल एस थिच्ने सर हेर्नु त यो कन्ट्रोल एस थिच्ने सेभ गर्न मिल्छ सेभ गर्ने भने आउँछ सर हेर्नु त सर देख्नुभयो सर भनेको त्यो व्हाइट बोर्ड जतिको पोर्सन मात्रै सेभ हुन्छ हजुर सर अनि त्यो राम्रो त हो त नि सर हामीले व्हाइट बोर्डमा गरेको हाम्रो सोल्युसन सेभ गर्ने पछि काम गर्ने प्रेजेन्टेसनमा राख्नु भयो उसमा राख्नु भयो नानीहरूलाई देखाउनु मिल्यो छुटेको नानीहरूलाई होइन त सर अब रामचन्द्र सर अब यसलाई हामीले आवश्यक मात्रै पार्ट लान त स्न्यापिङ टुल्स युज गर्ने नि भयो नि होइन सर अब त स्न्याप हुन्छ सर स्न्याप त भइहाल्छ नि सर ओहो ल है ल अब होइन तर कन्ट्रोल एस गर्नु जे गर्नु यो फाइदा हो सर है यहाँसम्म त बुझ्नु भयो सर म नेक्स्ट स्टेपमा गएँ सर अर्को स्टेपमा हुन्छ सर ल ल अब हिजो हजुर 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 के सर हामी थोरै मलाई नेट डिस्टर्ब गर्यो सर यो सुरुमा हामी चाहिँ जुम मिट डाउनलोड गर्छौँ अनि त्यसपछि यसलाई स्टार्ट गरेर काम गर्ने हो सर हो तपाईँले जुम मिट डबल क्लिक गर्ने बित्तिकै तपाईँको कम्प्युटर एक्टिभ भइसक्यो म्याम केही गर्नु पर्दैन अनि त्यसबाट चाहिँ हामी विद्यार्थीहरूलाई सो गर्ने उनीहरूलाई चाहिँ त्यो विभिन्न साइनहरू चेन्ज गरेर कलर चेन्ज गरेर पेनहरू युज गर्न सक्नु भयो है सर सक्नु भयो मार्कर पेनहरू चुज गर्न सक्नु भयो एरोहरू देखाउनु पर्ने यो चाहिँ अनलाइन टिचिङको लागि एकदम युजफुल अब अरू कामको लागि पनि युजफुल हो अनि हिजो भरत सर तपाईँ हुनुहुन्छ सर भरत सर हजुर सर भन्नुहोस् न सर तपाईँले हिजो हामीलाई ब्रेन स्टर्मिङ गर्नको लागि तपाईँले धेरै क्वेसन सोध्नुहुन्छ नि त तपाईँले चाहिँ नानीहरूलाई ल म 1 मिनट टाइम दिन्छु 2 मिनट टाइम दिन्छु भने हुन्छ नि त टाइम कसरी दिन्छ भन्दा यसरी कन्ट्रोल 3 थिच्दिने सर कन्ट्रोल 3 थिच्दिने होइन तपाईँले देख्नु भएको छ टाइम मेरो स्क्रिनमा हेर्नु त माथि राखिदिएछ मैले अलिक मजाले बनाइदिएको छु कन्ट्रोल 3 सर कन्ट्रोल 3 टाइम दिनेलाई टाइम कति हुन्छ सर 10 मिनटसम्म हुन्छ बढाउनु मिल्छ सर हेर्नु कन्ट्रोल 3 चाहिँ मैले बढाउनु मिल्छ 10 मिनट 13 मिनट 14 मिनट आधी घन्टा जति पनि राख्नु मिल्दो रहेछ ब्रेक त्यसले बढाउँछ कसरी सर पाङ्ग्रा घुमाउने घुमाउने माउसको पाङ्ग्रा यतै गराउने घटाउने पनि पाउँछ अलिअलि म अनि सर मधुरो बनाउनु भयो म चक्ली बनाउनु नि मिल्छ म चक्ली बनाउनु सिकाइन्छु नि त अहिले सिकाइन्छु म चक्ली कसरी बनाउने होइन मैले अलिक मधुरै राखेँ किनभने क्वेसन देखाउनु पर्ने हुन्छ नानीहरूलाई त होइन चकिलो बनाउने कसरी ल होइन मैले व्हाइट बोर्डमा गएँ सर अहिले म हेर्नु त कन्ट्रोल 3 व्हाइट बोर्ड गरेँ होइन सर टाइम राखेँ भने कन्ट्रोल 3 थिच्दिएँ अनि चाहिँ आउँदो रहेछ व्हाइट बोर्डमा चाहिँ आउँदो रहेछ यो लाइट बोर्डमा यो प्रेजेन्टेसन पावर पोइन्टमा चाहिँ आउँछ ल सर अब यो सरलाई यो सबै कुरा कसरी थाहा भयो भन्दाखेरि चाहिँ सर म अब त्यही सिकाइन्छु कसरी थाहा भयो सर यो सबै हामीलाई थाहा भएन तपाईँले लेख्नु पनि पर्दैन सर यो जुम मिट भने दुईचोटि क्लिक गर्नु यहाँ सबै आउँछ सर हेर्नु त जुम मिटको यहाँको यो कन्ट्रोल 1ले जुम गर्ने हेर्नु त सर कन्ट्रोल 1 भने सर्टकट क्लिक देख्नुभयो सर यहाँ अनि हेर्नु लाइभ जुम भन्ने आउँछ हेर्नु मैले कन्ट्रोल 2 भनेको चाहिँ ड्र हो कन्ट्रोल 2 भनेको चाहिँ ड्र हो टाइपमा फन्ट हैन सर टाइप ओके कन्ट्रोल 2 भनेको चाहिँ ड्र हो सर देख्नुभयो सर हेर्नु त जुम कन्ट्रोल देखिरहेछ सर हजुर ल मैले यहाँ कन्ट्रोल यो जुममा चाहिँ कन्ट्रोल 1 थियो है कन्ट्रोल 1 थियो यसमा जुममा हेर्नु जुममा यहाँ लेखेको छ यसबाटै हेर्ने हो सर तपाईँले सबै लेखिराख्नु पर्दैन सर म्यामहरू पुरुषोत्तम सर नवराज सर आत्तिनु पर्दैन सर हेर्नु सबै यहीँ छ मैले भनेको कुराहरू यो लाइभ जुम भनेको यसले कन्ट्रोल 4 हेर्नु त लाइभ जुममा चाहिँ हामीले भन्दिनु पर्यो सर यो कहाँ आयो सर हजुर यो कहाँबाट ल्याउनु भयो त्यही आइकै छ सर अहिले हामी जहाँ सुरुमा जहाँ गयो त्यो इन्स्टल गरेको कुरा डाउनलोडमै आउने भयो सर डाउनलोड गर्दा सँगै डाउनलोड गर्दा सँगै आउने भयो सर अनि हाम्रो त बुक छ नि एकैचोटि बुक
हो जुम मिटमा क्लिक गर्ने क्या सर यसमा क्लिक गर्ने बित्तिकै हेर्नु त सर यसमा क्लिक गर्ने बित्तिकै एउटा आउँछ नि यो बक्स डायलग बक्स यसमै छ सबै कुराहरू यो अघि ओके गरे यही हो सर हामीले ओके गरेकै ठाउँमा सबै कुरा यही छ सर मैले भनेको कुराहरू सबै छ सर टाइप थिच्नु त सर एकपल्ट टाइप ल हुन्छ सर म तपाईँलाई जुम गरेर देखाइदिन्छु अलिकति जुम पनि गरिदिनु सबैलाई हेर्न सजिलो हुन्छ नेपाली लेख्न मिल्ने रहेछ सर त्यहाँडी नेपाली लेख्न मिल्दो रहेछ टाइपमा फन्ट छ होला नि त सर फन्ट रहेछ अनि चेन्ज गर्न मिल्छ फन्ट चेन्ज गरेर नेपालीमा हो सर त्यसरी चाहिँ मिल्छ मैले त्यही अघि नै खोजेको त्यही भएर ल हुन्छ ल मिल्छ सर धेरै कामहरू मैले चाहिँ युज गरेको थिएन सर हेर्न अब तपाईँले सर्टकट के हेर्नु कन्ट्रोल आफूले चेन्ज गर्नु नि मिल्छ सर भएर सर तपाईँलाई मन परेन यो कन्ट्रोल 1 राख्न गाह्रो भयो म अर्को राख्छु होइन चेन्ज तर यो कन्ट्रोल 1 नै राम्रो लाग्छ मलाई चाहिँ यो चेन्ज गर्नु मिल्छ लाइभ जुमबाट कन्ट्रोल 4 हेर्नु यहाँ अनि यसको यसले के गर्छ भने सबै सिकाइदिएको सर हेर्नु त यी सर्टकट कीहरू सबै दिएको छ कन्ट्रोल लाइभ जुम भन्ने चाहिँ कस्तो रहेछ लाइभ जुम भने चाहिँ मैले काम गर्न मिल्ने क्या सर जुम गर्ने अहिले गरिराखेको काम गर्न मिल्ने लाइभ जुम बुझ्नुभयो तपाईँले बच्चाहरूलाई चाहिँ कम्प्युटर सिकाउनुको लागि एकदम इम्पोर्टेन्ट हुन्छ लाइभ जुम चाहिँ कम्प्युटर सिकाउनुको लागि किनभने कम्प्युटरमा त काम गर्नुपर्छ नि त देखाउँदै क्लिक गर्ने यसो गर्ने भनेर हुन्छ नि सर होइन कम्प्युटरको लागि एकदम इम्पोर्टेन्ट हो अनि है जुम तपाईँहरूको जुमहरूमा नि त्यो अब यो हामीले जियोजेब्रा भनेपछि हामीले यो चाहिँ डिफल्ट सेटिङ भयो हामीले चाहिँ यो सेटिङलाई चेन्ज गर्न पनि पाइयो होइन त सर पाइयो सर अनि यो तपाईँ जियोजेब्रा पाउँदाखेरि सरहरूले त्यो सुन्नुहुन्छ नि टुल कहाँ हो के हो भन्दाखेरि देखाउनु सरहरूले अब सुन्नुहुन्छ नि तपाईँ लाइभ जुम गरेर एकदम फाइदा सर कति खतरा हुन्छ लाइभ जुम गरेर देखाइदिने लाइभ जुम गरेर यहाँ तपाईँहरूले सुन्नुहुन्छ नि लाइभ जुम गर्न एकदम युज हो त्यो जियोजेब्रा सिकाउन एकदम युज गर्न सकिन्छ अनि अहिले मैले भनेको थिएँ नि कलर ड्रमा होइन त ड्रमा सबै छ होइन कन्ट्रोल जेसले ब्याक गर्ने ईले मेट्ने है यहाँ सबै छ कलर चेन्ज गर्ने जीले ग्रिन कलर बीले ब्लू कलर ओरेन्जले होइन वाइ होइन सबै छ होइन सर यहाँ कपी सेप सबै छ मैले भनेको यी व्हाइट बोर्ड डब्लु ब्ल्याक बोर्ड के होइन त सर यहाँ देख्नुभयो सर कन्ट्रोल 2 ले चाहिँ ड्रइङ मोड एक्टिभ गर्ने हो सर ड्र एकदम सिम्पल छ क्या सर टिचरहरूलाई सिम्पल मान्छेले युज गर्ने भनेर बनाइदिएको छ एकदम दामी सर आज त धेरै दामी कुरा सिक्यो सर ल हुन्छ सर म यस्तो युजफुल कुराहरू बिस्तारै सिकाउँछु त्यो मजा आयो आज त रामचन्द्र सर मेरो सर्कल बनेन नि सर एकचोटी टाइपबाट ल्याङ्ग्वेज चेन्ज गरेर हेरौँ त सर नेपालीमा टाइपिङ सर्कल बनेन नि सर मेरोमा एकचोटी भनिदिनु न सर्कलको लागि ट्याब हो सर ट्याब हो सर ट्याब थिचिराख्ने ट्याब थिचेर नि तान्ने थिचेर हजुर ट्याब सर बनिरहेछ ए रामचन्द्र सर हजुर पुरुषोत्तम सर मेरो त यो स्क्रिनै जुम ठुलो भएछ कसरी सानो बनाउँदा सर स्क्रिनमै ठुलो भएछ राइट क्लिक गरिदिनु सर राइट क्लिक गरिदिनु हट्छ डबल राइट क्लिक गर्दा नि हट्छ सर ए सरको स्क्रिनमै जुम ठुलो भयो भन्नुभयो त्यहाँ के अरे जुम चाहिँ 100 भन्दा बढी भयो होला सर तल उसमा ए विन्डोजबाट गर्नु भला विन्डोजको युज गर्नु भला सरले मिरर पनि आइरहेछ सर अहिले मिरर त आएन सर यो जुम त्यो डेस्कटपै ठुलो भयो क्या सर एकदम ठुलो भयो माउसले राइट क्लिक डबल हान्दिन न ए हैन सर कन्ट्रोल 4 नै थिच्नु सर तपाईँ लाइभ जुम गर्नु भएको छ लाग्यो कन्ट्रोल 4 त्यो कन्ट्रोल 4 तिर्दाखेरि राइट क्लिकले काम गर्दैन सर कन्ट्रोल 4 थिच्नु सर कन्ट्रोल 4 सर यो के हजुर यो यति गाह्रो भए हाम्रो स्कुलमा तल्लो लेभलमा पढाउने मिसहरूलाई के म्याथ पढाउने मिसहरूलाई टाइप गर्न पनि नआउने हैन यो बेस्ट हो यो भयो भने त धेरै सजिलो रहेछ नि सर अब त लेखेरै चकले लेखेर पढाउन पाइहाल्यो नि त माटो जस्तो धेरै राम्रो सर यो तर माउस होल्डर बनाएर बच्चाहरूलाई पढाउन त टाइप गरिरहनै परेन सर अब त हामीलाई अनि सर तपाईले प्रेजेन्टेसन बनाउनु भयो हैन प्रेजेन्टेसन देखाउन त्यसको माथि पनि लेख्नु मिल्छ हैन आर्को सबभन्दा राम्रो चाहिँ हैन जहाँ पनि लेख्न मिल्ने क्या सर स्क्रिनमा जहाँ नि लेख्न मिल्छ सर यो त अनि त्यसको फाइदा एउटा चाहिँ माउस होल्ड गर्न चाहिँ सर यसमा सिक्न पर्ने हजुर अरु केही छ बाँकी यसमा सिक्न पर्ने सर यहाँनिर छ त नि मैले यहाँ अलिकति यो कलरहरु कसरी सिक्न हजुर मलाई एउटा भनिदिनु त यो के अरे मोटो पोइन्ट आउँछ नि सर लाइन हजुर प्रिटी फन्ट पनि राख्नु मिल्छ सर घटाउनलाई के गर्नु पर्छ सर फन्ट साइज घटाउनु कन्ट्रोल गरेर घटाउनु कन्ट्रोल थिचेर पाङ्ग्रा घुमाउने सर कन्ट्रोल टी कन्ट्रोल थिचेर पाङ्ग्रा स्क्रोलिङ डाउन स्क्रोलिङ अप ए कन्ट्रोल टी हो कन्ट्रोल टी र पाङ्ग्रा हैन सर कन्ट्रोल सँग मात्रै सर भरत सर ए भयो सर हजुर र सर तपाईँ अहिले भन्ने नेपाली लेख्न मिल्छ कि मिल्दैन त्यो युनिकोड चाहिँ सपोर्ट गर्दै रहन्छ तर हामी यहाँ फन्ट चेन्ज गरेर प्रिटी फन्ट राख्यो भने मजाले नेपाली पनि टाइप प्रिटी फन्टमा मजाले नेपाली लेख्न पाइहाल्यो नि पाइहाल्यो ल कति रमाइलो रहेछ त्यो त अचम्म रहेछ मैले युज गरेको थिइनँ मैले चाहिँ हैन प्रिटी फन्टहरु चाहिँ मैले किन नेपाली मिसलाई नि काम लाग्यो सर अब आज जसलाई नि काम लाग्यो नि सर हैन अब हैन अब सर भरत सरलाई काम लाग्ने कुरा बिरेको आयो टाइममा हेर्दै सर टाइम चाहिँ कन्टेन्ट 3 हेर्नै सर
डिफल्ट चाहिँ 10 मिनट छ सर डिफल्ट है। अब यो मैले अहिले चाहिँ हैन अनि एडभान्समा जाने सर हैन अपासिटी अलिकति चकिलो नबनाए हुन्छ सर एडभान्समा गएर अपासिटी बढाउने हो सर एडभान्समा क्लिक गरेँ मैले हेर्दै अपासिटी मैले 10 राखेको छु हेर्दै सर म 30 जियोजेब्राकै कुरा आउँदो रहेछ नि सर यसमा नि अनि आउँछ जियोजेब्राबाट धेरै कुरा सिकेको छु सर कम्प्युटरमा म त्यसलाई कनेक्ट गर्छु तपाईहरुलाई पछि जियोजेब्राबाट तपाईले त्यो सिके त्यसलाई म तपाईले कम्प्युटरमा धेरै सिक्नु भएको त्यसको म त्यसलाई कनेक्ट गरिदिन्छु पछि अनि बुझ्नुहुन्छ ल सर मैले अहिले 30% राख्ने है 30% है अपासिटी अनि हेर्नु सर कहाँ राख्ने टाइम हैन माथि राख्ने कि बिचमा राख्ने स्क्रिनको बिचमा राख्ने कि तल राख्ने कि छेउमा राख्ने कि कहाँ पनि राख्ने मिल्छ सर हेर्नु त सर ए बुझ्यो सर देख्नुभयो सर एकदम टाइमर पोजिसनलाई हजुर हैन सबै राम्रो छ सर हैन ल मैले ओके गरेँ अहिले मैले अलि चेन्ज गर्नु त बिचमा साउन्ड पनि राख्न मिल्दो रहेछ नि सर माथि हेर्नु त मिल्छ सर कलमको साउन्ड पनि टाइम सक्यो भन्न नि पाइयो तपाईले आफ्नै आवाज रेकर्ड गरेर सेभ गर्ने त्यसलाई नि राख्न नि पाए सर त अघि हजुर टाइमर चाहिँ अलिकति मधुरो आएको कारण चाहिँ यो ओपेसिटी 30% राखेर हो रहेछ हैन सर त्यसलाई 100 बनाइदिनु त एकदम उज्यालो आउँछ मैले 10% राखे भएर सर उज्यालो मैले ओके गरिदिएँ सर मैले ओके गरेँ त्यहाँ अरू सेटिङ पनि गर्नुहुन्छ ल मैले 30% अलिकति बढाइदिएँ है त ल हजुर मैले यो टाइम सेट गर्न चाहिँ सकिन सर कुन चाहिँ टाइम कन्ट्रोल 3 राख्नु न सर ए टाइम सेट गर्नको लागि हैन टाइम सेट कन्ट्रोल 3 अहिले त एक्टिभ हुँदैन सर यो बक्स खोलिराख्नुलाई यो एक्टिभ हुँदैन सर हामीले केही पनि गर्न मिल्दैन यो बक्स हैन सर मैले मेरोमा त बक्स खुलाएर नि सर कन्ट्रोल 3 गर्ने हो सर कन्ट्रोल 3 गर्दा रामचन्द्र सर अप्सनबाट जाँदा नि हुने रहेछ अप्सनबाट जाँदा नि हुन्छ सर अप्सनबाट त्यो के रे खुल्छ यो बक्स खुल्छ के त्यो जुम इटको अप्सनबाट सिस्टम ट्रेबाट है सर सिस्टम ट्रेबाट पनि जान मिल्यो सिस्टम ट्रेबाट त्यही भन्नुभयो सरले थ्यांक यू सर ट्रेबाट ट्रे आइकनबाट हेर्नु सर यहाँ नै जान मिल्छ ट्रे आइटमबाट ट्रे हैन सर त्यो ट्रे आइटम ट्रे भन्छ त्यसलाई ट्रे भन्छ ट्रे सिस्टम ट्रे आज मैले सुरुमा सिकाएको थिएँ नि सर सिस्टम ट्रे हो यहाँनिर हुन्छ जुम यहाँनिर सही है सर अब हेर्नु सर हेर्नु मैले कन्ट्रोल 3 थिचेँ है त हेर्नु सर टाइमर आयो भने त्यही बिचमा आएछ देख्नुभयो सर सबैले देखिरहेको सर अनि आउँछ नि सर अलि मधुरो अलि मैले अलिक बढाइदिएँ अहिले अपासिटी सरको क्वेसन माथि हुन्छ नानीहरूलाई मैले 1 मिनट टाइम दिएँ ल गर त मैले चाहिँ होमवर्क गर्नलाई गर्छ क्लास गर्नलाई म एउटा क्वेसन दिन्छु ल मिनटमा सल्भ गर्ने ल हस् सर है ल थ्यांक यू सर ल यहाँ पछि भयो 8 बजे चाहिँ सर अब म अब यति हो जुमिटको नयाँ सफ्टवेयर दिने म भोलि चाहिँ अब अर्को क्लासमा तपाईँलाई अर्को एउटा सफ्टवेयर दिन्छु अब हामी अब गुगल सर्च इन्जिनको बारेमा है सर अब नेक्स्ट टपिक है सर मैले स्टप गरेँ सर यो टपिकको बारेमा हजुर फेरि पनि विशेष धन्यवाद भन्न मन लाग्यो सर यो धेरै साथीहरूले युज गरेर देखिन्छ सर हामीले त धेरै अब निकै नेपालका वरिष्ठ साथीहरूसँग पनि सरसँग गरे वास्तवमै हामीले चाहिँ के सही इन्फर्मेसन गरिएछ बिहानमा भन्ने लागेको छ धेरै समयदेखि वास्तवमा हो त हामीलाई कसैले नसिकाइदिएकै सर अहिलेसम्म यो धेरै साथीहरूले देखिन्छ सर तर हामीलाई अहिलेसम्म सिक्ने अवसर पाइएको थिएन सर यसको लागि एकदम धेरै धन्यवाद सर ए हो सर के रे नराज सर हजुर हाम्रो टिममा सबै खालको सरहरू हुनुहुन्छ एकदम ज्ञानका धनी अब रामचन्द्र सरलाई अझै 4-5 दिन क्लास दिनुपर्छ रमाइलो हुन्छ हामीलाई हैन धेरै राम्रो सर मलाई चाहिँ हैन सर मलाई सन्डे वेडनेसडे अनि स्याटरडे राख्दै हुन्छ क्या सर यो दिन चाहिँ म सक्छु मैले भनिहाल्नु सर तपाईलाई ल सर सरको लागि त 3 दिन बुक भयो भरत सर त्यो चाहिँ टिपेर राख्नु न सर डे चाहिँ टिपेर राखे सर सन्डे वेडनेसडे स्याटरडे भन्नुभयो नि त हजुर सन्डे वेडनेसडे स्याटरडे ल सरको त्यही 3 दिन भयो सर यो 3 दिनमा चाहिँ हामी यही सिक्न पर्छ सर हजुर अब सर अब मैले अब सर नेक्स्ट टपिकमा गएँ सर मैले आज गुगल सर्च इन्जिनको बारेमा हुन्छ सर जाउनुहुन्छ हामी कति टाइममा सकिन्छ सर सर्च इन्जिन म 15 मिनेटमा सिकाइदिन्छु सर हुन्छ ल अघि बढिहालौँ सर त्यसो भए हुन्छ ल अब एकदम इम्पोर्टेन्ट कुरा है टिचरहरूलाई एकदम युजफुल हुने कुरा होइन सर गुगल होइन हामी गुगलको हामीलाई गुगल हामीलाई थाहा छ तर हामीलाई कसरी युज गर्ने भन्ने थाहा छैन क्या सर हामीलाई यो थाहा छ गुगलको हामीलाई बेसिक कुरा मात्रै थाहा छ अब मलाई पनि धेरै कुरा थाहा छैन अनि मैले यसको बारेमा मैले पूर्व तयारी गरेको थिइनँ किनभने मेरो आजै क्लास लिन्छ भन्ने थाहा थिएन मैले चाहिँ यो चाहिँ मैले सबै आफूले चलाउने आधारमा सिकाइरहेको छु है सर मैले है मैले किनभने यसमा यो माथिको यो तपाईको मोबाइल जी आयो नि हाम्रो त आउँदैन नि यस्तो यो अहिले नयाँ आएको छ त गुगल त्यो नयाँ पढ्न सर आजदेखि त्यो देखिरहेछ सर के हो त्यो रामचन्द्र सर आजदेखि आइरहेछ आज हाम्रो नि आहा यो सबै टोटल भन्छ सर यसलाई टोटल भन्छ सर यसलाई टोटल हजुर टोटल भन्छ सर मेरो यहाँ
पुनः आउने समस्या भन्दा कि अब 8 बजे अनलाइन क्लास भयो पुनः आए गर्छ कि अब यहाँ क्लास कन्टिन्यू भएन एकछिन है म हुन्छ सर छिटो सकाम सर अनि हुन्छ है अब त्यहाँ समस्या आयो कि मलाई नै कन्ट्याक्ट गर्ने हो सबैजनाले त्यही भएर ल ठिकै छ यहाँनिर ल होइन यो अब हेर्नु मैले चाहिँ सर्च तपाईँहरूलाई चाहिँ यो यहाँनिर मैले तपाईँहरूलाई यो हाम्रो सर्च कसरी गर्ने भनेर सिकाउँछु सर होइन तपाईँलाई होइन जस्तो कि मलाई पिडिएफ फाइल चाहियो सर कसैको बारेमा पिडिएफ फाइल मात्र चाहियो केही कुरामा डाउन गरेर मैले यहाँ पिडिएफ भनेर लेख्ने है अनि यस्तो यस्तो दुईवटा कोलम राख्ने अब तपाईँलाई केसको बारेमा चाहियो इङ्ग्लिस ग्रामरको बारेमा चाहियो कि म्याथ बुक चाहियो कि भनेर सर्च गर्ने सर होइन त सर पिडिएफ यसरी लेख्यो भने तपाईँले जे पिडिएफ मात्र फाइल देखाइन्छ सर ल जस्तो अब पिडिएफ मलाई के चाहियो भने अब म्याथको सेटको चाहियो होइन सेट म्याथ बुक 8 भन्नु त सर म्याथ बुक 8 भन्दा होइन त्यो च्याप्टर वाइजहरू आउँछ सर के है च्याप्टर वाइजहरू लेख्नु चाहिँ सजिलो हुन्छ ल हामीले भन्दा इन्डिसेस होइन ल इन्डिसेस चाहिँ होइन ल इन्डिसेस एन्ड अलगोरिदम भन्ने चाहिँ ल मैले सर्च गरेँ इन्डिसेस भन्ने लेखेँ सर यहाँनिर पिडिएफ हेर्नु त यहाँनिर पिडिएफको फाइलहरू देखाइन्छ म्याक्सिमम यहाँ जुन रिजल्टहरू आएको हुन्छ नि सर सबै पिडिएफसँग सम्बन्धित हुन्छ क्या सर यिनीहरू यो ब्राकेटमा भएको पिडिएफ मैले यहाँ क्लिक गर्ने बित्तिकै पिडिएफ डाउनलोड हुन्छ सर ए पिडिएफ ब्राकेटमा भएको यहाँ पिडिएफ खोलिदिन्छ मैले क्लिक गरेँ हुन्छ पिडिएफ हामीले जे चाहियो त्यसको अगाडि लेखिदिने सर हजुर सर यो हामीले पिडिएफ निकाल्यौँ सर कुनै जस्तै सोलुसनै निकाल्यौँ त्यो एडिटेबल हुन्छ कि हुँदैन सर हुन्छ सर त्यसको लागि अर्को प्रोग्राम कन्भर्ट गर्दा भयो नि सर त्यो त गुगलको सर्च त हो नि त वर्डमा कन्भर्ट गर्दा भयो है मैले भन्न खोजेँ चाहिँ म्यामहरूलाई चाहिँ के भने चाहिँ सर अब भनेको थिएँ नि मैले तपाईँ हो अब मैले तपाईँहरूलाई चाहिँ आज के सिकाउँछु भने यो पिडिएफहरू यस्तो भनेको चाहिँ एक्सटेन्सन फाइल नै भन्छ हजुरहरूलाई होइन एकछिन म एकचोटि अलिकति डिस्क्राइब गरिदिन्छु यो पिडिएफ है यो पिडिएफ अनि यो हाम्रो .exe भनौँ न लास्टमा डट हुन्छ ल .exe हाम्रो डक्सको है .pp होइन त मैले तपाईँलाई अलिकति यो कम्प्युटरको सम्बन्धी pptx हेर्नु सर यस्तो डट हुन्छ नि यस्तो डटहरू हुन्छ नि यस्तो MP3 अडियोको लागि हेर्ने अब यो म कम्प्युटर टिचर भए मलाई थाहा हुन्छ हेर्ने बित्तिकै अनि PNG है PNG यस्तो हुन्छ सबै हुन्छ हो यस्तो यो नामलाई चाहिँ यो नाम चाहिँ कम्प्युटरले दिने नाम हो कम्प्युटरले नाम दिन्छ जस्तो कि हाम्रो थर हुन्छ नि हाम्रो रामचन्द्र लामिछाने भनेको लामिछाने त मैले दिएको नाम होइन नि त यो त्यस्तै हो कम्प्युटरको पनि फाइल हरेक फाइल बनेपछि उनीहरूको GIF पनि हो सर GIF पनि हो सर हो यो सबै हो सर म GIF डक्स भने यो डट पछि आउने हो यो नामलाई चाहिँ के नाम भन्छ भने म तपाईँलाई रेड कलरले लेखिदिन्छु मैले त्यस्तो नामलाई चाहिँ एक्सटेन्सन भन्छ है सर एक्सटेन्सन हैन त सर DOCX हुँदैन वर्डको हुन्छ हो सर त्यही हो एक्सटेन्सन त्यस्तो नामलाई चाहिँ के भन्छ भने एक्सटेन्सन नेम भन्छ भने सर यो बुझिराख्नु एकदम काम लाग्ने कुरा हो सर यो कम्प्युटरमा पछि म तपाईँलाई धेरै कुराहरू काम लाग्छ सर यो भाइरसहरू के हो चिन्ह यो कुन फाइल हो चिन्ह भनेको एक्सटेन्सन JPG पनि हो सर हो JPG भने मलाई थाहा भयो त्यो पिक्चर फाइल हो भनेर थाहा हुन्छ .svg भन्ने बित्तिकै मलाई थाहा हुन्छ त्यो पिक्चर फाइल हो भनेर त्यो हामीले यो एक्सटेन्सन नेम हेरेर थाहा पाउने क्या त्यो चाहिँ किन चाहिन्छ भने चाहिँ तपाईँहरूले कुनै पनि एउटा फाइल डाउनलोड गर्नुहुन्छ नि तपाईँ कम्प्युटर खोल्दैन ला किन खोल्दैन भन्दा चाहिँ अनि तपाईँले त्यो फाइल चाहिँ के हो भनेर थाहा पाउनुपर्छ क्या सर सुरुमा थाहा पाउनुको लागि चाहिँ एक्सटेन्सन नेम हेर्ने त्यो चाहिँ के गर्ने सर टाइप गरेर अनि त्यो दुईटा थोप्ला दिने हो सर सर्च गर्नको लागि तपाईँले त्यस्तै डकुमेन्टको फाइलहरू सर्च गर्नु पर्ने DO होइन DOCX डक्स गरेर सर्च गर्ने अनि दुईटा थोप्ला दिएर अनि लेख्ने यहाँनिर डक्स भनेको डक्स फाइल भयो अब के लेख्ने डक्स फाइलहरू चाहिँ अब प्रायः किन राख्नु पर्यो सर त्यो हाम्रो एक्सटेन्सन नेम हो नि त सर त्यसको डक्सको ल हेर्नु मैले यहाँ PDF मा त एक्स राख्न परेन हैन सर PDF मा पर्दैन PDF को PDF मात्र हो तीनटा मात्र डक्स भएर हजुर डक्स भएर त्यस्तो भएर सर बुझ्नुभयो सर अनि यहाँ डक्स फाइलको अब सर्च गर्ने ल हैन इन्डिसेस भने चाहिँ केही डक्स फाइल छ भने उहाँहरूले चाहिँ खोजिदिनु हुन्छ क्या सर चाहिँ हैन सर यहाँ डक्स फाइलहरूको चाहिँ तर यो पहिला चाहिँ एकदम यो एकदम इफेक्टिभ थियो आजकल चाहिँ गुगलले अलिक ब्लक गर्दैछ यस्तो कुराहरूलाई चाहिँ है पहिला चाहिँ एकदम मैले कति फाइलहरू डाउन गर्थेँ यसरी चाहिने फाइलहरू यो यसरी एउटा सर्च गर्ने यसरी है अब आएको तपाईँलाई मलाई अब डेट चाहियो मलाई कन्ट्रीको टाइम चाहियो जस्तो कि अब तपाईँले टाइम अस्ट्रेलिया भनेर लेख्यो भने हेर्नु त अस्ट्रेलिया भनेर लेख्यो भने अस्ट्रेलियामा कति बज्यो भनेर थाहा भइहाल्छ अब हजुरहरूको छोराहरू कोहीहरू हुनुहुन्छ भने होइन हेर्नु त कति बज्यो एकैचोटि आइहाल्छ केही गर्नै पर्दैन कति बज्यो भने सोध्नै पर्दैन टाइम मात्र लेखिने टाइम ठाउँ लेखिने सर अर्को कुरा आयो सर हेर्नु बुझ्नुभयो सर यो त्यो त बुझ्नुभयो जुन ठाउँको लेख्ने होला अनि अमेरिकालाई टाइम हेर्नको लागि है यो चाहिँ सजिलो है अब त्यस्तै अब तपाईँलाई म इङ्ग्लिसमा अलिकति कमजोर छु मलाई प्रोनाउन्सिएसन अलिकति गाह्रो भयो अब मैले चाहिँ प्रोनाउन्सिएसनहरू सिक्नु पऱ्यो भने चाहिँ होइन गुगलमै चाहिँ अब जस्तो कि पावर ओके पावर प्रोनाउन्सिएसन PRO होइन प्रोनाउन्सिएसन लेख्नु कि होइन यहाँ प्रोनाउन्सिएसन भनेर आइदिन्छ गर्नै पर्दैन डिक्सनरीहरू नै चाहिँदैन क्या गुगल फास्टमा चाहिँ
यहाँ क्लिक गर्ने यो लिप्सिङहरू पनि देखाइदिन्छ सर। अनि हामीले सर्च गर्न मिल्छ सर यहाँ वर्डहरू। अब कुन प्रनाउन्सिएसन ब्रिटिस हेर्ने कि अमेरिका हेर्ने सर। बुझ्नुभयो सर यो? सर पावर पोइन्टको चाहिँ सर्च गरेर PNT हान्ने हो सर? होइन पावर पोइन्टको सर्च गर्नलाई हेर्नु त PPT@ सेमिकोलन पावर पोइन्टको। तर पावर पोइन्टको चाहिँ ब्लक गर्दा चाहिँ कतिवटा पहिला त्यो स्लाइड सेयर अरू वेबसाइट गरेर 2 वर्ष चाहिँ एकदम इफेक्टली काम गर्थ्यो। मैले कति कुरा डाउन गरेर चाहिँ यसरी गरेँ। अहिले खासै देखाउँदैन सर। पहिला चाहिँ असाध्यै धेरै हुन्थ्यो। मैले पनि ट्राई गर्थेँ। स्लाइड सेयर त देखाउँछ नि हैन सर? हो सर। स्लाइड सेयर देखाउँछ। पहिला चाहिँ अहिले ब्लक गर्दा चाहिँ गुगलले यो पहिला त बाफ्रे मैले यति युज गरेको छु सर। यो यस्तो गरेर मैले फाइल यति युजफुल फाइलहरू भेटाएको छ सर मैले। अब तपाईँलाई पुरै नगर्दैन क्या यो। अब आजकल चाहिँ किन यस्तो गरेर सेक्युरिटी प्रब्लम के आएर हो कि अहिले चाहिँ गर्दैछ। तर जस पाउन चाहिँ सकिन्छ। मतलब सजिलो छिटो खोज्ने कुरा चाहिँ यसरी हो। अहिले चाहिँ कतिपय तपाईँको अनलाइनमा मात्रै सो गर्छ। हामीले डाउनलोड गर्न नमिल्ने पनि देखाइदिन्छ सर धेरै पावर पोइन्टको चाहिँ। त्यस्तो छ त नि। त्यस्तो भएछ ल। ठिकै छ ल सर हैन। यो चाहिँ तर देखाउन चाहिँ सजिलो एक्सटेन्सनहरु केही छ सर? पुरै भइसक्यो होला। एक्सटेन्सन त अरू छ सर। म बिस्तारै तपाईँलाई भन्दै जान्छु सर एक्सटेन्सनको बारेमा। पछि तपाईँलाई लिस्ट पठाइदिन्छु म हैन। अनि अब यो मैले गुगल सर्चको मैले डेट हेर्न सकेँ, टाइम हेर्न। हजुर सक्यो सर हजुरको? अब होइन एउटा छ नि यो पावर। अब नेपाली होइन नेपाली मिनिङ इन नेपाली गर्दाखेरि यहाँ नेपालीमा नि आउँछ यो पावर होइन इन नेपाली भने यहाँ इन नेपाली भनेर लेख्यो भने अब ट्रान्सलेट गरिरहनु पर्यो, छिटो गर्नु पर्यो, थाहा पाइहाल्नु पर्यो भने यहाँ डिस्ट्रिक्टमा आइहाल्छ सर। यो ट्रान्सलेट आइहाल्छ। यहाँ लेख्यो यतापट्टि लेख्यो यतापट्टि सजिलो हुन्छ यो। नेपाली डाइरेक्ट गरिन्छ सर? गरिदिन्छ हेर्नु न। पावर लेख्यो मैले पावर लेख्यो। अब त्यस्तै मैले के लेखेँ भने ओके म्याटर लेख्यो भने हेर्नु म्याटर लेखेर इन्टर गर्ने बित्तिकै आइहाल्छ हेर्नु न यो। अनि प्रनाउन्सिएसन पनि आइदिन्छ होइन। म्याटर भने अब कुरा भयो। अब कुराहरू यस्तो देखाइन्छ कसरी कन्भर्टरको काम। अब यस्तो अब उसले कन्भर्ट गरिन्छ होइन। यहीँ आइदिइहाल्छ नेपाली पावर इन नेपाली भनेर लेख्नु। यहाँ तल एउटा बक्स आइहाल्छ आफै गरिदिइहाल्छ सर। अनि प्रनाउन्सिएसन लङ सेन्टेन्सहरु नि दिन्छ सर? त्यस्तो हो सर। सेन्टेन्सहरु पनि दिन्छ सर हैन त? ल आई एम अ टिचर ल हेर्नु हो। अब प्रनाउन्सिएसन पनि हुन्छ हेर्नु त? पढिदिन्छ पनि। डाइरेक्टै हुने रहेछ यसमा त। यस्तो हेर्नु त सर नेपाली पावर है सर। ल अब त्यसपछि सर म यसमा धेरै कुराहरू छ। म अलिकति फास्ट गर्ने टाइम भयो। इमेजमा जान्छु। हजुर हजुर सर ठिक छ। ल इमेजमा गएँ सर। अब मैले इमेजमा गएँ सर। यो गुगलको इमेजमा अलिकति अब इमेजमा सिकाइदिन्छ हिजोकै कुराहरू सरहरूलाई। हिजोको इमेजमा अब होइन त म त बिर्सेँ इमेजमा सर। अब मलाई के छ ल सर जस्तै हिजो सरहरूले धेरैजना सरले त्यो पानीको फोहरा कसरी ल्याउने सर भने मैले GIF लेख्ने। अनि फाउन्टेन भन्ने लेख्ने। फाउन्टेन भन्ने लेख्ने त फाउन्टेन भन्ने लेख्ने त यहाँ त कति आउँछ कति यस्तो राम्रो आउँछ सर कि अब पुरै आउँछ हेर्नु न। सबै आउँछ होइन कति राम्रो सबै हो यो पानी। ल होइन यो ल यो क्लिक गर्नु कति राम्रो छ यो होइन त? म क्लिक गरेर देखाइदिन्छु तपाईँलाई होइन। एउटा संगठनको मिटिङमा तनाव तर त्यो हामीले म्याथ पढाउँदाखेरि त्यो फिगरहरु पनि आउँछ हैन सर यहाँबाट? आउँछ सर। हामीले जस्तो GIF सिलिन्डर भन्यो भने सिलिन्डरको GIF देखाउँछ नि। देखाउँछ सर। खोजेर राख्नुहुन्छ नि प्राय देखाउन सक्छ सर। हामी लोड हुन जानुपर्छ। तारबाटी पछि गएर बसेको हुन्छ के ल हैन सर। यो यस्तो चाहिँ यस्तो रहेछ सर। हैन पिक्चर आफै चेन्ज हुने सर। देख्नु भयो सर यो? देखिन सर। यस्तो पिक्चर आफै चेन्ज हुने रहेछ। त्यसले डाउनलोड गर्ने कसरी सर? अब मैले क्लिक गर्ने ल यो सेभ एज राइट क्लिक गर्ने ढुङ्गामाथि राख्दिनु नि त नभए। राइट क्लिक गर्ने सेभ पिक्चर। राइट क्लिक गरेर सेभ गर्ने सर यस्तो है। GIF अब यहाँनिर तपाईँले धेरै यो GIF तपाईँले हेर्नुभयो माथि हेर्नु भने अब पानीको फोहराहरू मजाले चलेको हुन्छ क्या यिनीहरू। GIF पिक्चर हो भने चाहिँ मलाई चल्छ। एकछिन चाहिँ लोड भइरहेको छ अलिक टाइम लाग्यो। अब यो हामीले चाहिँ कहिले कहिले ब्यानरहरू बनाउँदा चाहिँ हाम्रो दियोहरू बालेको देखाउँछौँ नि सर मजाले। हो त्यही हो सबै दियो बालेको रोमन दिया भनेर हाल्ने भन्ने आउने रहेछ सर मजाले। रामचन्द्र के भन्ने छ? गुड मर्निङ ह्यापी बर्थडे भन्दाखेरि सिमेज सिमेज ल हेर्नु सर यी म्याथको सिमेन्ट्री हेर्नु सर। GIF हेर्नु सर म्याथको सिमेन्ट्री लेख्दै हेर्नु सर। यहाँनिर सबै आउँछ यो। अब यो हेर्नु त यो GIF कसरी चाहिँ सर्कलको हेर्नु सर्कलको।
यो सबै चल्छ है सर? अहिले नेट अलिक स्लो भएछ चल्छ, एनिमेसन हुन्छ यो। GIF लेखेको प्राय चल्छ के सर, एनिमेसन हुन्छ सर। यो फाइल सर हजुरलाई यो blogger.com को बारेमा कतिको थाहा छ सर? ब्लगर भने त सर त्यो एकदम अहिले त पुरानो भइसक्यो नि सर। त्यो त ब्लगर आफूले लेख्ने हो, आफ्नो आर्टिकलहरू लेख्ने। अहिले त अहिले मान्छेहरूले त आफ्नो पर्सनल वेबसाइट बनाउँछ नि सर। ए अनि अर्को ब्लगर वर्डप्रेस। हामी सानो हुँदाखेरि चाहिँ एकदम पपुलर हो त्यो सर। वर्डप्रेसबाट वेबसाइट बनाउनु त्यही त हो त नि सर, अहिले वर्डप्रेस नै हो। अब अहिले तपाईँले कोडिङ नै चाहिँदैन सर, न तपाईँले आफ्नो वेबसाइट बनाउनु सक्नुहुन्छ आफैले अहिले कोडिङ नगरिकन त्यही वर्डप्रेसबाट नै। हजुर एकदम सजिलो छ सर। त्यो सरसँग अलिक धेरै लिनुपर्ने। हजुर एक दिन वेबसाइट बनाउनु सिकाउनु पर्छ। वेबसाइट बनाउनको लागि एकदम सजिलो हुन्छ होला। जस्तो प्रेजेन्टेसन गर्नको लागि पनि वास्तवमा त्यो आवश्यक छ कि सर। मैले चाहिँ ब्लग मात्रै सिकाएको है। ल अब यो अब GIF ओके, GIF पछि होइन अब मैले अब तपाईँलाई अनि मैले टुल्सको बारेमा सिकाउँछु भनेको थिएँ सर होइन। अब तपाईँले एउटा कुनै पिक्चर खोज्नु भयो, ल तपाईँलाई एउटा पिक्चर भन्नु छ ल, म्याप अफ नेपाल भन्नुभयो, म्याप अफ नेपाल भन्नुभयो। अब म्याप अफ नेपाल चाहिँ मलाई यति ठुलो पिक्चर चाहियो कि, यति ठुलो चाहियो कि, किनभने मैले अफिसमा राख्न लागेको एकदम ठुलो पिक्चर प्रिन्ट गर्दाखेरि एकदम हाई क्वालिटी आउने होइन, त्यस्तो आउने गर्नको लागि चाहियो भने चाहिँ मलाई ठुलो पिक्चर कसरी खोज्ने भने चाहिँ टुल्समा जाने सर हेर्नु सर। यहाँ टुल्समा यो टुल्सको बारेमा भन्छु भने मैले त्यही हो हेर्नु सर। टुल्समा देख्नुभयो सर, यहाँनिर देख्नुभयो सर टुल्स है सर। मैले अर्को टपिकमा गएँ टुल्स। ठिक छ सर। टुल्समा क्लिक गर्नु, टुल्समा क्लिक गर्नु धेरै कुराहरू आउँछ। अब हेर्नु धेरै कुराहरू आउँछ सर हेर्नु टुल्समा। म जुम गरेर देखाइदिन्छु, लाइभ जुम होइन त। यो कस्तो साइज भने ल हेर्नु, साइज हेर्नु, यो लार्ज एनी साइज, लार्ज साइज हेर्नु, यो क्लिक गर्नु यसमा लार्ज साइजमा होइन त। हामीले फिल्टर गर्न सिकाउँछ टुल्सको बारेमा। यो लार्ज साइज है। कलर तपाईँलाई कलरफुल चाहिने कि ब्ल्याक एन्ड व्हाइट चाहिने कि के चाहिने होइन त, फिल्टर गर्नु। हाम्रो सर्चलाई फिल्टर गरिदिन्छ सर टुल्सले है सर। यहाँनिर हेर्नु त, यहाँनिर यो फिल्टर गर्नको लागि हामीले टुल्स युज गर्छौँ सर। अब कलर गर्ने कि अब कहिले ब्ल्याक एन्ड व्हाइट चाहिन्छ, हामीलाई यस्तो चाहिन्छ। अब अहिले मैले लार्ज एक्टिभ गरेको छु भने यहाँको पिक्चरहरू चाहिँ सबै लार्ज साइजहरू देखाएको पिक्चरहरू चाहिँ ठुल्ठुलो पिक्चरहरू देखाउनु भएको यहाँनिर सर। यो है सर यसरी बुझ्ने यो टुल्सको यहाँनिर है। यो बच्चा ठुल्ठुलो पिक्चरहरू सर्टिफिकेटहरू बनाउँदाखेरि अलिक हाई क्वालिटीको पिक्चरहरू चाहियो भने म यसरी सर्च गर्छु सर यहाँनिर टुल्समा गएर। अब त्यस्तै मैले यहाँनिर तपाईँले होइन अब ड्रइङहरूको लागि चाहिँ जस्तो हामीले क्वेसनहरू बनाउँदा ब्ल्याक एन्ड व्हाइटमै प्रिन्ट गर्ने हुन्छ। अनि हामीले जब मैले अब यसो बियर टाइगरहरू चाहिन्छ सानो सानो क्लासको नानीहरूलाई पढ्दाखेरि, अनि बियर आउटलाइन भन्छु। आउटलाइन भन्ने कलरहरू गर्नलाई आउटलाइन भन्ने बित्तिकै आउटलाइनको कुराहरू देखाइदिइहाल्छु हेर्नु त सर। हामीले जे भने आउटलाइन लेख्यो त्यसको आउटलाइन दिइहाल्छ सर है। यो चाहिँ एकदम अब अनि कार्टुन भन्ने छ, क्लिप आर्ट भन्ने छ। यहाँ तल चाहिँ त्यो उहाँहरूले नै प्रिपेयर गरिदिएको साइजहरू चुज गर्नु मिल्छ, कलर भन्ने चुज गर्नु मिल्छ, टाइप चुज गर्नु मिल्छ। हेर्नु टाइप हेर्नु त कस्तो पिक्चर हो यी सर। हेर्नु त यी तपाईँ यहाँ टाइपबाट पनि चेन्ज गर्नु मिल्छ सर। हेर्नु त यी GIF चाहिने कि तपाईँलाई लाइन ड्रइङ आउटलाइन। लेबल नगरेको फिगर खोज्ने नि सर यहाँनिर छ नि। यो सबै आफूले चुज गर्ने छ। यिनीहरूमा कुन चाहिँ लेबल नभएको त्यो चाहिँ सिलेक्ट गर्ने छ। हजुर बुझ्नुभयो सर। त्यो लेबल भएको चाहिँ फ्रीमा हामीले अब खोज्नुपर्छ, अलिक टाइम लाग्छ त्यसको लागि चाहिँ नि हामीले क्लिक गर्ने। अब यो बियरको लेबल छैन त्यही भएर है। अनि ब्याकग्राउन्ड नभएको पिक्चरहरूलाई चाहिँ हामी PNG भन्छ। मैले भनिसकेँ हजुरहरूलाई भन्नुभएको पिक्चरलाई चाहिँ PNG भनेर लेख्ने। PNG अब तपाईँले अब सेटको होला, सेटको जाउँ यहाँ सेटमा सेट म्याथ्स भनेर लेख्नु न है। यस्तो लेख्यो भने अब इन्टर गरिदिएँ मैले यसरी लेख्नु चाहिँ अब तपाईँको सेटको क्वेसनहरूको PNG डायग्रामहरू आउने हुन्छ। हामी जुम आउट गरौँ यसरी आउने हुन्छ पिक्चरहरू सेटको। अब जति पनि पिक्चरहरू छ यहाँनिर यसरी आउने गर्छ है सर। मैले तपाईँलाई यो मैले यहाँनिर मैले पछि तपाईँलाई गुगल फर्म मैले भोलि देखाउँछु तपाईँहरूलाई होइन। मैले गुगल फर्ममा यो सेटको कति क्वेसन बनाएको छु। मैले एउटा क्वेसनमा एउटा पनि ड्र गरेँ होइन। म यहाँ क्लास 7को मैले फोल्डर देखाइदिन्छु यहाँ यहाँनिर डेस्कटपमा। मैले अनलाइन क्लास, मेरो अनलाइन क्लास माई क्लास त्यसमा मैले क्लास 7मा सेट पाउनुभन्दा अगाडि चाहिँ मैले सबै नेटबाट डाउनलोड गरेको पिक्चरहरू सर। यो सबै ती मैले खोजेको यस्तो पिक्चरहरू यसलाई नै क्रप गरिदिने अनि राखिदिने त्यही गरिदिने नेटबाट सर, गुगलबाट नै। मलाई क्लास 7मा पाउने सबै पुग्छ यसरी मैले होइन। मैले क्वेसन बनाउनै पर्दैन, टाइम वेस्ट गर्नै पर्दैन। मैले यिनीहरू नै युज गरेर मैले क्वेसन बनाइदिएको छ गुगल फर्ममा सर। यिनीहरू यो सबै मैले नेटबाट नै लिएर आएको छ, आफूले बनाएन। वर्डमा पनि गुगलबाट पनि सर्च गरेर ल्याएको छ। एकचोटि सेभ गरेपछि त भइहाल्यो सर, जहाँ पनि लान सकियो सर। ल सर ल मेरो अब अहिले आज क्लास सबै फिगर हुन्छ सर। सकियो। यहाँ कम्बाइन्ड सोल्युसन भनेर लेख्नु माथि फिगर हुन्छ, सबै हुन्छ सर। सबै आफै ड्र गरिरहनु पर्दैन, अलिक खोज्ने र अनि पहिल्यै सेभ गरेर राख्ने क्या। जस्तो कि मैले नानीहरूलाई क्लास पाउनु भन्दाखेरि अगाडि मैले सबै पिक्चर सेभ गरेर राखेको हुन्छ यहाँनिर। यो क्लास 7 सेट भनेर अनि मैले यहाँनिर यिनीहरूलाई नै युज गरेर अरू कुरा बनाएको हुन्छ सर
जस्तै अब च्याप्टर वाइज मैले यहाँ च्याप्टर सेट नम्बर्सहरू बनाइरहेको छ अहिले रामचन्द्र सर होमवर्कको लागि यहाँ के दिएको भन्ने चाहिँ हजुर यो चाहिँ हामीले पिएनजी लेखेर अनि सर्च गर्न पर्यो हैन पिएनजी जेपीजी जब आफूले आवश्यक अनुसार पिएनजी भने चाहिँ ब्याकग्राउन्ड नभएको हो होइन सर तर ब्याकग्राउन्ड नभए पनि हामीले हटाउन सकिहाल्छ मैले अस्ति सिकाइदिएको थिएँ नि त सर ब्याकग्राउन्ड आएको छ भने मैले अस्ति सिकाइदिएको थिएँ नि सर पिएनजीमा जेपीजी भन्छ विथ ब्याकग्राउन्ड है सर सकिन्छ अझ व्हाइट ब्याकग्राउन्ड हुन्छ सर है कहिलेकाहीँ चाहिँ हामीले क्वेसन टाइपहरू गरेर चाहिँ अब लेखेको कुरा छोडिदिन्छ त्यही भएर अनि विथआउट पिएनजीमा गर्दा राम्रो हुन्छ म फेरि त्यसको बारेमा फरक गराइदिन्छु सर है ल हस् त सबै सरहरूलाई मैले अब भनेको म अलिक छिटो छिटो बोल्ने भए पनि है अलि सुनिदिनु भयो है म चाहिँ अलिक त्यस्तै छु क्या चञ्चल चञ्चल सानैदेखि छुकछुकै छु हजुर सरको पर्सि बुधबार है फेरि हस् थ्याङ्क यू सर ल भयो सर रामचन्द्र सर धेरै उपयोगी कुरो सिकाउनु भयो धेरै धेरै धन्यवाद सर हरिशचन्द्र सर सरलाई धेरै धेरै धन्यवाद सर हजुर सर हजुर अब हामी अन्त्य गर्नतिर लागौँ कि सर टाइम पनि हाम्रो 8:20 भयो हैन अब सबैजना सरहरूको फेरि स्कुल पनि होला सकौँ होला सर हुन्छ सर हस् हुन्छ छ सर हस् हस् सर हस् सम्पूर्ण सर म्यामहरूलाई पुनः नमस्कार गर्दै हाम्रो रामचन्द्र सरले अत्यन्तै उपयोगी मैले सुरुमा पनि जानकारी नै छ धेरै राम्रो प्रस्तुतिकरण रामचन्द्र सरले गर्नुभयो यहाँलाई पुनः मुरी धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनको लागि मैले सम्झना श्रेष्ठ म्याडमलाई अनुरोध गर्दै म पनि छुटेँ हस् नमस्कार सम्झना श्रेष्ठ म्याडम सर हुनुहुन्न उहाँ छुट्नु भएको देखिन भएन जस्तो छ सर अब अरूलाई लगाउन सर हुन्छ नवराज उपाध्याय सर हजुरलाई मैले अनुरोध गरेँ सर भर्खरै हुनुहुन्छ उहाँ पनि हुनुहुन्न के अनिल पौडेल सरलाई लगाउन त सर उहाँलाई हजुर कोरी सर भन्नु त पर्यो सर अनिल पौडेल अनिल पौडेल हुन्छ अनिल पौडेल सर हजुरले आजको कार्यक्रम इन्डिङ गर्ने है सर अनिल पौडेल सर म्युट छ त ल सर अब खोइ हेमराज पन्त ल सर हेमराज हुनु भएन आजको कार्यक्रम हुन्छ हेमराज पन्त सर आजको कार्यक्रम सर सरहरु छोड्दै जानु भयो होला अब हजुर जो हुनुहुन्न उहाँको नाम मात्रै एनाउन्स भयो जस्तो लाग्यो ए ल ईश्वर पाण्डे सर हजुर सर नमस्कार सर हो सर पाण्डे सर आजको कार्यक्रम सफाइदिनु सर थोरै मन्तव्य चाहिँ हस् सर सबैलाई नमस्कार सर शुभ बिहानी यो कार्यक्रम अति उपयोगी छ सर हामी जिरो लेभलको जियोजेब्राको थोरै एक स्टेप भने पनि अगाडि बढ्न सक्यौँ सर यसको लागि यो आफै प्रशिक्षार्थी भन्ने होल टिमलाई धन्यवाद दिन चाहन्छु सर यसबाट हाम्रो थोरै भने पनि समयको सदुपयोग भएको छ र जानेका नजानेका कुराहरू एक आपसमा सरसल्लाह साथ अगाडि बढ्न पाइएको छ सर र आजको प्रस्तुति रामचन्द्र सरले ज्यादै मिठो तरिकाले दिनुभयो र यसको लागि रामचन्द्र सरलाई मुरी धन्यवाद साथै यस होल टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु सर हस् धन्यवाद सर नवराज घिमिरे सर सर धन्यवाद सर नवराज सर हजुरले म त यादै गरिन छु हजुरले कल गर्नु भएको थियो र सर ए होइन सर अहिले मैले त्यतिकै यहाँ हान्दाखेरि त्यो हजुरलाई गएको हो अनि ठिक छ के अरे तपाईँको आज म त कसैलाई भन्न पर्ने थियो कि भने मैले होइन सर होइन
यानि एकदम रामचन्द्र खुसी लाग्यो क्या सर, लामो त्यो त मैले समयदेखि तपाईँको भरत सरले हामीले तपाईँको वास्तवमा त्यो साथीहरूले युज गर्दा यति धेरै क्युरियोसिटी जनायो नि। अब त्यो कुरा भरत सरलाई र मलाई थाहा छ होइन, तर कहीँ कतै कसैले नसिकाएको विषयवस्तु आज अब त्यति मिठोसँग चाहिँ के अरे रामचन्द्र सरले सिकाउनु भयो। वास्तवमै तपाईँको त्यो अब कतिपय त्यहाँ बेलुका अरू अन्य प्रोग्राममा फेस नगर्ने साथीहरूलाई त थाहा नहुन सक्छ, तर हामीले वास्तवमा यो 3 महिना अगाडिदेखि देखेका हौँ, तर यो सिकाउने कुरा पाइएको थिएन कि सर। यो जुन किसिमको बनाएको छ होइन, तपाईँको हामीहरूले जुन किसिमको एउटा प्लेटफर्म बनाएका छौँ, वास्तवमा यसले यति धेरै कुराहरू सिकाइएको छ, हामीले सिक्ने अवसर पाछौँ नि सर। यो कुरा मैले लगभग धेरैचोटि उठाएँ, केबाट भन्दा जुमबाट भन्नुभयो, तर जुम इट भने त अर्कै छुट्टै चिज रहेछ होइन। त्यो कुरो बल्ल आज आएर आँखा खोल्यो के सर। अरे यो कुनै राष्ट्रिय कार्यक्रममा नि नसिकेको कुरा हो क्या त। त्यही त होइन सर, यो त पहिले सिकेको थिएन नि। जस्तो अस्ति तारा सरले नै हामीलाई जुन विषयवस्तु सिकाउनु भयो, वास्तवमा त्यो कुनै पनि राष्ट्रिय कार्यक्रममा अहिलेसम्म कहीँ कतै भएको छैन कि सर। ताराबहादुर सरले देखाउनु भएको विषयवस्तु पनि सर त्यो त एकदम उपयोगी पनि छ नि। हो नि, अझै उपयोगी पनि छ। वास्तवमा तपाईँको यो टिमले, यो टिममा जो साथीहरू सहभागी हुनुहुन्छ, वास्तवमा तपाईँ हामी सबै एकदम चाहिँ के अरे हामी धेरै भाग्यमानी छौँ क्या सर। यो टिमले जुन ढङ्गबाट अगाडि बढाइरहेको छ, त्यस्ता साथीहरू ल्याएको छ। वास्तवमा तपाईँको हामी यो टिमप्रति अथवा यो टिममा सहभागी हुने सबै साथीहरूप्रति, किनभने हामी पनि थोरै भएको भए त्यति मिठास त आउँथेन। हामी कम्तीमा 40-50 जना साथीहरू छौँ। वास्तवमा हामी सबै एक अर्काप्रति चाहिँ धेरै आभारी छौँ सर। एकदम सर, हजुर हजुर ठिक छ सर। अब आजको समय पनि हाम्रो करिब नेटो नागिसकेको छ। फेरि सबैजना स्कुल जानुपर्ने हुनाले धेरै सर म्याडमहरू छुटिसक्नु भएको छ। हामी अन्त्य गर्नतिर लागौँ सर अब आजलाई, है त सर। पहिले त हाम्रो रामचन्द्र सरलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट। त्यस्तै गरी सम्पूर्ण आदरणीय सर म्याडमहरू जो आफ्नो कार्यव्यस्ततालाई पनि ख्याल गरेर समय छुट्याएर हामीसँग निरन्तर जोडिराख्नु भएको छ, उहाँहरूप्रति पनि हाम्रो सम्पूर्ण टिम विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट भने हाम्रो टिम यहाँहरूको माझबाट छुट्न चाहन्छौँ। भोलि फेरि अर्को नयाँ विषयवस्तु लिएर आउने बाचा गर्दै छुट्ने अनुमति चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्कार। थ्याङ्क यू सर। थ्याङ्क यू सर। नम्बरमा सोध्नु भएको चाहिँ सरले मैले राखेको छु च्याट बक्समा। रामचन्द्र सर, ठिक छ सर। हजुर।